खुसी लाग्दो रहेछ त्यति बेला when you want to give back to the society and want to give back to your own people है. So I think that was an exceptional work अनि एउटा केटीलाई प्रोडक्सन गर्नु पनि धेरै च्यालेन्ज थियो. But when you have a mindset of growth and you want to do it for your state and for yourself as an actor है, एउटा कुछ गरेर सबैलाई इन्स्पायर गर्नु छ भने चाहिँ एउटा डेडिकेसन छ भने चाहिँ आई थिङ्क you shouldn't be afraid of the struggles है. तर एज अ थिएटरमा पसिसक्यो भने तपाईँको भित्र चाहिँ कतिको उयो छ, क्यालिबर छ त्यो पनि जानिन्छ र आफ्नो पर्सनालिटी कस्तो हो र आफैले इमेजिन गर्न सक्छ र यो इमेज क्रिएट गर्न सक्छ कि तपाईँको सेकेन्ड इमेज के हुन सक्छ भनेर. अनि there was a director who is not even talking to you and सिधै उहाँले स्क्रिप्ट छ let me check your Hindi आपका इंट्रोडक्शन just give me भन्दाखेरि मैले इङ्ग्लिसमा दिँदै this is Bollywood हिन्दीमा बात करो भन्नु भयो. मैले नेटफ्लिक्स गर्दाखेरि जुन चाहिँ IC 814 कान्दार हाइजेक गर्दाखेरि अडिसन दिएर पठाएको, मैले रुममै बनाएको अडिसन, आफै लाइट बालेर आफै यो के भन्छ मोबाइल राखेर अडिसन बनाएर पठाएको. Hello and namaste. Welcome to the 4th episode of Sikkim Students Fair. This podcast is powered by SKM Student Wing and supported by Sikkim Supreme. And in our today's episode, we have two very phenomenal personalities. उहाँले दुईजनालाई चाहिँ not only Sikkim but whole of the northeast region लाई film industries OTTs platformमा हामीलाई represent गर्नु भएको छ र we are very happy to have them in our podcast show. So please welcome Miss SONAM DIKI BHUTIA and Mr. LHAKPA. So hello ma'am, hello sir, welcome to our podcast show. So before we dive into the deep questions, let's start with your introductions. My name is SONAM DIKI BHUTIA. I'm a theatre artist basically. I started off with acting institute like Kishore Kapoor and Anupam Kher's in Mumbai. Training मैले त्यही गरेको है. I studied the acting and film from there, and then I landed in Prithvi Theatre, Prithvi Raj Kapoor Theatre, which is one of the exceptional theatres in the entire India. So I have performed there. I'm trained there with Nasiruddin Saab and his entire production house, and also renowned actors and producers together. Ani मैले production house पनि गरे, खोले पनि, and I've been into casting. I have a lot of feathers in my hat, and I have returned to Sikkim to inspire a lot of young artists, and that was my vision to start my production house. And yes. So. Hello, म LHAKPA LEPCHA, म मङ्गनबाट हो र मेरो स्कुलिङ मङ्गन फर्स्ट त मेरो क्लास 10 सम्म मेरो नर्थ सिक्किम एकाडेमीमा थियो. त्यसको बादमा सिनियर सेकेन्डरी स्कुल मङ्गन स्कुल हो र तादोङमा ग्रेजुएसन सकेँ र आफ्टर ग्रेजुएसन आई वेन्ट टु न्यू दिल्ली टु गेट द पोस्ट पिजी कोर्स. नेसनल स्कुल अफ ड्रामामा पिजी कोर्स गरेर एक्टिङमा स्पेसलाइज गरेर आएको र त्यसको बादमा चाहिँ एक्टिङ गरिसकेको बादमा म धेरै डाइरेक्टर्ससँग बात गरेँ र उहाँहरूसँग काम पनि गरेँ र अन स्टेज पनि धेरै पर्फर्म गरेँ र साथसाथैमा फर्केर आएर म यहाँ रिजनल मुभी पनि गरेँ र यहीँ बसेर पनि अडिसन दिएर मेन लाइन स्ट्रिममा पनि क्यारेक्टर रोलहरू धेरै गरेँ र अहिले पनि गरि नै रहेको छ. र साथसाथैमा म अहिले यहाँ सिक्किममा नेसनल स्कुल अफ ड्रामाको जुन चाहिँ रिजनल सेन्टर खोलेको छ त्यसमा एज अ प्रोग्राम कोअर्डिनेटर म काम गर्दैछु र साथसाथैमा स्टुडेन्टलाई पनि ट्रेन गर्छु. मेरो ग्रुप पनि छ, थिएटर ग्रुप खोलेको छ, तर म त्यसलाई चलाउनु सकेको छैन किनभने म प्यारलली यहाँ किनभने थिएटरमा धेरै फोकस गर्नु लागि हामीले आर्टिस्ट पनि यहाँ धेरै कम्ती पाउँछ र सर्ट टर्मको लागि मात्रै हुन्छ. अब त्यो कहिले चाहिँ गभर्मेन्टले अलिकति सपोर्ट गर्यो भने त्यसमा गरिन्छ, नभए चाहिँ हामी त्यसो इन्डिपेन्डेन्टली चाहिँ काम गर्न सकेको छैन. र रिसेन्टली चाहिँ म स्टुडेन्टहरूसँगै काम गरिँदैछ र मेरो फ्युचर प्रोजेक्टमा पनि आफ्नै काम गरिँदैछ. ओके, सो सर म्याम तपाईँलाई एउटा क्वेसन सोध्नु चाहिँ हाम्रो यहाँ रिचुअल नै छ है, त्यो चाहिँ हामी सबै गेस्टहरूलाई सोध्छ बिकज इट इज अ स्टुडेन्ट रिलेटेड पोडकास्ट. सो यो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ आफ्नो स्टुडेन्ट डेजमा कस्तो हुनुहुन्थ्यो या फिर तपाईँ स्टुडेन्ट डेजमा तपाईँहरूको के क्यारेक्टरिस्टिक्स या फिर कस्तो तपाईँहरूले स्टुडेन्ट लाइफलाई जिउनु भयो?
स्टुडेन्ट लाइफ मेरो एकदम स्टुडियस नै थियो बिकज म कन्भेन्ट पढेको है एन्ड देन ट्रेनी हियर सो अलिक डिसिप्लिनमा नै थिएँ सो इट वाज भेरी स्ट्रिक्ट इन्भाइरोमेन्ट तर यस आई वाज भेरी इन्टु कल्चरल आर्ट्स ड्रामा है कल्चरल एक्टिभिटिज लाइक डान्सहरूमा धेरै इन्ट्रेस्टेड र आई युज टु पार्टिसिपेट इन एभ्री कल्चरल एस्पेक्ट स्कुल इन्टर स्कुल भयो है एन्ड फङ्सन्सहरूमा पार्टिसिपेट गरिरहन्थेँ बट या स्टडिज आई वाज भेरी गुड इन स्टडिज टु बट रादर देन द्याट आई थिङ्क मेरो पुस्ट चाहिँ ज्यादा कल्चरल एक्टिभिटिजमा थियो या आई वाज अ भेरी स्टुडेन्ट सिधा एकदमै सिधा स्टुडेन्ट नै थियो म चाहिँ स्कुल टाइममा चाहिँ ब्याक बेन्चर नै थियो किनभने हाम्रो प्यारेन्ट्सै त्यस्तो खालको ग्रोअप भएर आएको हामी जहाँनिर चाहिँ बस्तीको काम गर्नै पर्ने हो बेलुका गएर पढाइ हुन्थेन घाँस काट्नु गोबर सोर्नु यही चिजहरू हुन्थ्यो र पढ्नु चाहिँ धेरै उयो हुन्थ्यो र म प्राइभेट स्कुलमा पढ्दाखेरि चाहिँ स्पोन्सरसिपमै पढेको म र आएर चाहिँ हाई सेकेन्ड्री लेभल र कलेज लेभल चाहिँ आफ्नो अब फ्यामिलीको उयसमा पढेँ र उता पनि जुन चाहिँ पिजी कोर्स पनि मैले स्कलरसिपमै मैले पाएर सकेको हो अदरवाइज अब त्यो पनि अब ब्याक बेन्चर तर मलाई चाहिँ के हुन्थ्यो पढाइभन्दा बेसी चाहिँ एक्टिभिटी करिकुलममा म बेसी इम्पोर्टेन्स दिन्थ्यो नाचगान भयो डान्स भयो ड्रामा गर्नु पऱ्यो पनि खेलकुदमा त्यस्तोमा चाहिँ म अगाडि बढिहाल्थेँ त्यसले गर्दा चाहिँ मेरो अल अफ अ सडन आएर चाहिँ ग्रेजुएसनको बादमा चाहिँ मेरो टोटल कन्सेप्ट अफ अब हुन्छ नि त्यो जुन चाहिँ ट्रेडिसनली जुन चाहिँ मेथड अफ अब हुन्छ नि स्टडी पिजीको बादमा चाहिँ अब के भन्छ पिएचडी गर्ने यो चिजबाट चाहिँ हटेर चाहिँ मैले चाहिँ एउटा क्रिएटिभ फिल्डमा चाहिँ के मेरो पनि एउटा उयो हुन्छ होला भने मैले यो अडिसन चाहिँ एक्चुअलमा मैले त्यसो ट्राई मात्रै गरेको थिएँ क्या ट्राई मात्रै गरेको थियो तर अडिसनमा यति साह्रो अब त्यो के भन्छ ज्युरीलाई क्याच भयो कि मलाई फेरि कलकत्तामा अडिसन थियो त्यहाँबाट थ्रु भएर म दिल्ली पुगेँ दिल्लीमा पुगेँ चाहिँ म छिर्दैन होला म सोचेको थिएँ तर अब मेरो पर्फर्मेन्स म त अब सिधा मान्छे हो जे गर्नु भन्यो त्यसलाई चाहिँ अब एकदम मन जी ज्यान लगाएर गर्ने मान्छे हो लगाएर गरेपछि अब नेचुरली एउटा ओभरलुक गर्दाखेरि ज्युरीहरूकोमा पनि अब एउटा हाइलाइटेड भयो त्यहाँनिर सेलेक्ट पनि भयो कोर्स पनि कम्प्लिट भएर आयो र आज यहाँ पुगिरहेको छु तपाईँको यु बोथ हेभ सो इन्सपायरिङ स्टोरिज है अन्त क्यान वी गो ब्याक टु द बिगिनिङ कि तपाईँहरूले कसरी चाहिँ कमिङ फ्रम सिक्किम एक्टिङमा कसरी आफूलाई रुचि लिएर तपाईँ एक्टिङपट्टि जानुभयो रुचि त पहिलादेखि नै थियो आई अलवेज न्यू आई वान्टेड टु डु सम हाम्रो क्रिएटिभ फिल्डमै केही गर्छु भन्ने थियो मलाई तर बिङ फ्रम अ स्मल टाउन है यु निड टु थिङ्क अ लट अफ थिङ्स है पेरेन्ट्सलाई भन्नु पनि एट द्याट टाइम इट वाज अ रियली बिग इस्यु एन्ड टु से द्याट आई वान्ट टु बी एन एक्टर वाज अ ग्रेट लाइक इट वाज अ भेरी च्यालेन्जिङ डिसिजन भनौँ न है प्रायः जस्तो साथीहरू दे वान्टेड टु गो फर फर्दर स्टडिज दे वान्टेड टु डु सम गभर्मेन्ट जब है सो आई थिङ्क वेन स्कुलदेखि नै पर्फर्म गर्दाखेरि आर्ट्स र ड्रामामा इट अलवेज इन्ट्रुडेड मी द्याट यसमा पनि के कुछ हुनसक्छ भन्ने एउटा थियो लिट्रेचरपट्टि स्टोरी टेलिङपट्टि चाहिँ आई युज टु बी भेरी इन्ट्रेस्टेड आई थिङ्क द्याट पुस मी टु ह्याभ मोर वान्ट अफ क्रिएटिभ फिल्ड है त्यसरी पुस गर्दा वेन यु ग्रेजुएटेड वेन यु वेन्ट टु द कलेज है देन आई थट वाइ नट गिभ इट अ ट्राई एउटा यो फिल्डमा पनि कुछ हुँदै रहेछ भन्दाखेरि त्यही इन्ट्रेस्ट बढेर नै एक्सप्यान्ड भएर आई थिङ्क आई ल्यान्डेड टु बम्बे अल्सो कन्भिन्सिङ माई पेरेन्ट्स वाज नट भेरी हार्ड है बिकज फादर वाज भेरी सपोर्टिभ बट यस एन्टायर फ्यामिलीलाई चाहिँ त्यो सपोर्ट गर्नु र बुझ्नु धेरै गाह्रो थियो तर इभेन्चुली त्यो आँट लिएर त्यो एउटा आशा लिएर मुम्बई गएँ एन्ड देन आफ्टर द्याट अ लट अफ स्ट्रगल्स बट आई थिङ्क इट वाज अ ब्युटिफुल स्ट्रगल बिङ देयर है मेरो बिगिनिङको सुरुवात नै एक्टर लाइफको नै त्यस्तो प्रकारले भएको हो लाक्पा सर तपाईँको मेरो एक्टिङ करियर चाहिँ कहाँबाट सुरु भयो भन्दा चाहिँ एउटा भिडियो एल्बम खेलेको थिएँ आफ्टर ग्रेजुएसनको बादमा त्योभन्दा अगाडि चाहिँ एउटा नेसनल स्कुल अफ ड्रामाको रिजनल एउटा यो के भन्छ एक्सटेन्सन प्रोग्राम एउटा हुन्थ्यो जुनमा चाहिँ 45 डेजको वर्कसप हुन्थ्यो त्यसमा पार्टिसिपेट गरेको थियो र त्यो बेसिकली इम्प्रोभाइजेसन गराउँथ्यो क्या क्यारेक्टर तिमी यो हो भनेर गरेर देखाउनु भने तिमी यो हो यो गरेर देखाउनु लाइक आई वाज सो अब इन्ट्रेस्टिङ लाग्थ्यो नि अब त्यो मान्छे हुन्छ नि माग्ने मान्छे कस्तो हुन्छ बजारमा देखिरहेको त्यसको कपी गर्नु क्या अब हुन्छ नि कपी गरेर त्यो गर्नु त्यो एक्टिङ गर्नु चाहिँ यति साह्रो मजा आउने कि अन्त म चाहिँ त्यसो गर्दाखेरि चाहिँ मैले त्यो प्रडक्सनमा पनि मैले लिड रोल गरेँ क्या अन्त लिड रोल गरेँ त्यसको बादमा चाहिँ अब त्यो त अन स्टेज मात्रै देखाएको
त्यसको बादमा फेरि एकजना हाम्रो जङ्गुको अनुमनाम्डु बनेले चाहिँ भिडियो एल्बममा मलाई उयो गर्नुभयो, उहाँले कास्ट गर्नुभयो। भिडियो एल्बम गर्दा चाहिँ सबैले अब हिरो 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 भन्नु थाल्यो क्या। त्यसको बाद त्यो हिरोदेखि चाहिँ मेरो माइन्डमा चाहिँ अच्छा मैले चाहिँ यो फिल्डमा पनि अब हुन्छ नि एउटा माइन्डमा अलरेडी क्लिक भइसक्यो, मेरोमा त्यो अलरेडी एउटा भित्र एउटा जिन रहेछ भने मलाई याद भयो क्या। पब्लिक जुन चाहिँ पब्लिक फियर छ नि मेरो त्यो टोटली हराइसकेको थियो त्यो टाइममा। त्यसले गर्दा चाहिँ मलाई चाहिँ कलेजमा पुग्दा पनि म चाहिँ ड्रामा, म हुनु चाहिँ हिस्ट्री अनर्स गरेको हो, तर ड्रामा चाहिँ कहिले हुन्छ भने पर्खिन्थ्यो क्या। अहिले पनि त्यो सर हाम्रो विक्रम सर हुनुहुन्छ लेक्चरर, अहिले एसयुमा हुनुहुन्छ। उहाँले लेखेको स्क्रिप्ट चाहिँ मैले सरले लेखिसकि नसक्दा चाहिँ मैले लगेर पनि नाटक बनाएर चाहिँ यसो स्टुडेन्टको यो एनुअल फङ्सनमा हुन्छ नि कलेजको एनुअल फङ्सनमा चाहिँ हामीले पर्फर्म गरेको क्या। मजाको अब त्यो अनर्सको त सबसे भन्दा अनर्स चाहिँ प्रायोरिटी थियो। म एनबियुको लास्ट ब्याच हो हाम्रोमा, त्यो अहिले जस्तो सेमिस्टर वाइज हुँदैन, लास्ट इयरमा एकैचोटि एनुअली एक्जाम दिनुपर्ने क्या। त्यसमा यति मजा आउने कि अब एक्जाम आउँदैछ, एक्जाम पनि आउँदैछ, यता नाटक पढेको नाटक गरेको मजा आउने अब स्टुडेन्टलाई देखाउनु लागि क्या हो। त्यहाँदेखि चाहिँ मेरो अब ग्रेजुएसन टक्कै सक्नु बित्तिकै फेरि दाजुले भन्नुभयो काम गर्नुपर्छ, टिचिङ काम गर्नुपर्छ। मैले सबै मिलाएको छ भने म त गरेकै होइन त्यहाँदेखि चाहिँ गरै गएन क्या। त्यहाँदेखि म त्यतिकै बसेपछि एक दिन न्युज पेपर बिहानै पढ्दै गर्दा चाहिँ नेसनल स्कुल अफ ड्रामाको चाहिँ त्यो के भन्छ एडमिसनको चाहिँ चल्दो रहेछ न्यू दिल्लीमा। अन्त मैले चाहिँ त्यो वेबसाइटमा यर्स कम्प्युटरमा आएर चाहिँ अनलाइन त्यो सबै निकालेँ फर्महरू भराएँ, त्यो गरेर पठाइसकेको बादमा चाहिँ अडिसन चाहिँ कलकत्तामा थियो। अन्त त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ तपाईँले एउटा फोक डान्स, फोक म्युजिक के जानेको छ त्यहाँनिर आफैले रिक्वायरमेन्ट चाहिँ इलिजिबल उयो हुनेलाई चाहिँ त्यहाँनिर चाहिँ के अब फोक इन्स्ट्रुमेन्टमा म तङ्बु बजाउँछु, आफ्नो गाना गाइहाल्छु, हल्का फुल्का डान्स पनि गरिहाल्छु। म त त्यतिसम्म आफ्नै चाहिँ कन्फिडेन्ट। त्यहाँदेखि सिलगढी गएँ, अडिसन बसेँ। तल जाँदाखेरि चाहिँ अडिसनभित्र पस्नुभन्दा अगाडि चाहिँ आमामा साथीहरू त यति किताब पढ्दैछ, अब के किताब पढेको मैले ड्रामाको जानेको चाहिँ यहाँनिर सेक्सपियरको खालि त्यो के भन्छ रोमियो एन्ड जुलियट भयो, किङ लियर भयो, मेकबेथहरू यिनीहरू मात्र सुनेको मात्रै, तर इनफ्याक्ट त्यसको भित्र चाहिँ के छ मलाई केही याद थिएन। त्यहाँ त पुरा पढ्दैछ, म त खालि त्यो एउटा इन्स्ट्रुमेन्ट बोकेर बाहिर बसिरहेको थिएँ। मेरो टर्न आयो, टक्कै भित्र गयो, जुरी बसेको थियो 8 जना ड्याममै हो बसेको थियो। मैले पर्फर्म गरेँ, मलाई भने सोधेँ के इन्ट्रो दियो, इन्ट्रो दिन सकेको बादमा के प्रिपेयर गरेर ल्याएको छ भने मैले भने तपाईँले जुन चाहिँ हिन्दीमा पठाएको छ त्यो चाहिँ मैले प्रिपेयर गरेन, जे मेरोमा छ त्यो चाहिँ देखाउँछु भने मैले ल देखाउनु भने। त्यहाँनिर चाहिँ फर्स्टमा गाना देखाएँ, त्यहाँनिर गाना गाएँ इन्स्ट्रुमेन्टसँगै, त्यहाँनिर डान्स गरेँ, त्यहाँनिर जो डाइलग्स मैले त्यो गरेँ, त्यो जुन चाहिँ प्रिभियस वर्कसपमा गरेँ त्योहरू सबै देखाएँ। म त पसिना भयो, टी सर्ट मात्रै लगाएको थिएँ गरममा, त्यसमा त्यो मुनिदेखि माथि थियो तलसम्म भिज्यो म त। त्यहाँबाट निस्केर जाँदाखेरि चाहिँ मलाई बाहिरकोहरूले चाहिँ सबैले जुरीले क्ल्याप गऱ्यो हो। अनि निस्केर जाँदाखेरि चाहिँ सबैजना चाहिँ पढ्नु छोडेर मलाई हेरेर के गर्यो क्या। अब त्यति साह्रो एक्साइटेड। त्यहाँनिर म नेक्स्ट डे फर्किँदा आइपुगेर नेक्स्ट डेमा रिजल्ट आउट पनि भएछ, म सेलेक्ट भएछ। सेकेन्ड राउन्ड जानुपर्ने, अब इट्स नट इजी। अब त्यो फर्स्ट राउन्ड त छिर्यो, सेकेन्ड राउन्डमा जानुपर्ने। त्यो हिसाबले गर्दै जाँदा दिल्लीमा पनि अब लास्टमा दिल्लीमा थियो कि मैले यहाँ ग्रेजुएसन अनर्स एक्जाम त दिइरहेको थियो, यता फेरि के भन्छ उता छिर्यो भने किनभने क्राइटेरिया चाहिँ उयो ग्रेजुएसन हो नि त। दिल्लीमा पनि ग्रेजुएसन सकेको हुनु पर्यो। अन्त म चाहिँ डे 2 भइसकेको थियो, डे 5 को वर्कसप भयो। डे 2 सम्ममा मेरो ग्राफ चाहिँ छ नि सिधा थियो। अब सिधामा चाहिँ म चाहिँ दिल्लीमा ग्रेजुएसनको रिजल्ट पनि आएर चाहिँ पास भएपछि म चाहिँ यो छिराउनु पर्ने मेरो उयसमा एममा थियो क्या। डे 2 मा चाहिँ म बसिरहँदा मेरो साथीले फोन आयो क्या, बेलुका 7:30 फोन आयो, ओ तिमी पास भएछ, सेकेन्ड पोजिसन आएछ भने। अनर्समा हामी 7 जना मात्रै थियो, तर सेकेन्ड पोजिसन। त्यहाँदेखि चाहिँ मेरो अर्कै लेभल चढ्यो क्या एनर्जी। अब चाहिँ डु एन्ड डाई, मेरो जति पनि हिजो काम दिएको थियो, जति लेखेको थियो मैले त्यो सबै रिभिजिट गरेँ। त्यहाँदेखि बादमा चाहिँ भोलिदेखि चाहिँ के हुन्छ अर्कै एनर्जी प्लस क्या। मलाई चाहिँ डु एन्ड डाई, अब यसबाट चाहिँ निकाल्नुपर्छ, यो चाहिँ म थ्रु हुनै पर्छ भने। त्यहाँनिर त जुनै इम्प्रोभाइजेसन दिन्छ नि, इम्प्रोभाइजेसनमा म मात्र हाइलाइट हुने हो, लेप्चा भनेपछि सबैले बुझ्ने क्या, त्यस्तो भइसकेको थियो। अनि त्यहाँनिर टक्कै त्यहाँ वर्कसप सक्यो, राम्रो भयो। सबैले त्यहाँ साथीभाइ जानेहरूले पनि अब त्यत्रोजना 60 जना हो, 60 जनाबाट 20 जना 26 जना मात्रै
चुनिन्छ 100जनाबाट चाहिँ 100जनाबाट चाहिँ 26जना मात्रै चुनिन्छ त्यसमा चाहिँ मैले चाहिँ लेभल बेस गर्नु सक्नेसम्म चाहिँ दिएँ मैले आफ्टर हियरिङ अब त्यहाँनिर चाहिँ ग्राफ मेरो बढेकै हो म आफैलाई याद छ त्यहाँनिर चाहिँ आयो त्यहाँनिर थ्रु भएँ त्यहाँनिर दिल्लीमा एडमिसन भएँ एडमिसनमा स्कलरसिप थिएँ किनभने दिल्लीमा पाउनु नै अब सबसे भन्दा वान अफ द अब रिमोट एरियाबाट त्यस्तो जग्गा घरमा त केही याद छैन वाट आइएम डुइङ आउटसाइड घरमा केही याद छैन अझै पनि लास्टमा दिल्लीमा सेलेक्सन भएर त्यो जुन चाहिँ प्यारेन्ट्सले बन्ड साइन गर्नुपर्छ नि त्यो उयो बन्ड साइन गर्नुपर्छ नि त्यो के भन्छ स्कलरसिपको त्यसमा जाँदाखेरि चाहिँ घरले छोडेन क्या तपाईँको डिन को थियो एनएसटीमा त्यतिखेर अभिलाष पिल्ले र सुरेश सेठी दुईजनाको टर्म चाहिँ भेटेको हामीले त्यहाँदेखि गर्न नछोड्दाखेरि चाहिँ मैले स्कुल प्रिन्सिपललाई बोलाउनु पऱ्यो क्या मेरो क्या नसिकेम एकाडेमीको प्रिन्सिपललाई चाहिँ बोलाएर त्यो सबै देखाएको सरले सर म चाहिँ यस्तो भएर यस्तो भएको छ अन्त दाजुलाई चाहिँ एज कन्भिन्स गरिदिनुहोस् मलाई चाहिँ पठाउनु भनेर हुन्छ अन्त लास्टमा सरले भने एकदम राम्रो जग्गामा जाँदैछ यो छ भने त्यहाँनिर चाहिँ म दिल्ली गएँ कोर्स गरेँ त्यहाँनिर त्यही हिसाबले चाहिँ म बिस्तारै फर्किँदै आएर चाहिँ फेरि म आउनु बित्तिकै चाहिँ म क्यामेरा एक्टिङमै फर्स्टमा ल्यान्ड भयो र अनफर्चुनेटली त्यो प्रोजेक्ट चाहिँ उयो भएन के भन्छ रिलिज हुन सक्दैन अरुणाचलमा एउटा त्यो माई कन्ट्री ल्यान्ड भन्ने एउटा यु माइट नो हिम हेम शर्मा हेम शर्मासँगै काम गरेको उसँग नै काम गरेको सेकेन्ड लिडमा थियो राम्रो थियो स्टोरी वाइज राम्रो थियो तर अब त्यो अलिकति त्यो बोर्डर एरिया भएर चाहिँ डायलग्समा अलिकति डायलग्स चाहिँ के सेन्सिटिभ भएर चाहिँ त्यहाँ रिलिज हुन सक्दैन त्यो भयो फर्स्टमै त्यो ल्यान्ड भयो त्यहाँनिर चाहिँ आएर रिजनल अब उयसमै मेरो फर्स्ट डेब्यू भन्दा पनि के भन्दा पनि अब धोकबु भन्नु त्यसबाटै स्टार्ट भएर म आज एक्टिङ नै गरिरहेको छु आई प्रिफर डुइङ एक्टिङ इन्जोय गर्नुहुन्छ सर करियर रिग्रेट चाहिँ छैन बरु म अन द स्टेजमा छ भने अन द स्टेजमा के भन्छ थिएटर एक्टिङमा अन द स्टेजमा छ भने म अल्छी लाग्ला तर इन फ्रन्ट अफ क्यामेरा आई गेट अ मोर पोजिटिभ एनर्जी क्या आई क्यान डु बेटर भनेर क्या एभ्री डे यु वान्ट टु इम्प्रुभ त्यही त म्याम यो एक्ट्रेसको लाइफमा चाहिँ मान्छेहरूले के गर्छ भन्दाखेरि दे ओन्ली नो द सक्सेस हजुर उनीहरूको सक्सेसलाई मात्रै उहाँले हेर्छ तर उहाँको स्ट्रगल त्यसको पछाडि कति छ है त्यो कुराहरूले चाहिँ याद गर्दैन जस्तो मलाई लाग्छ स्ट्रगल्स आर द मेन है भनौँ न है एउटा स्ट्रगल चाहिँ मेन ब्युटिफुल पार्ट हुन्छ आफूलाई ग्रो गरेर एउटा एक्टर बनिनु या त डिरेक्टर बनिनु है हाम्रो फिल्डमा सो स्ट्रगल चाहिँ आई थिङ्क मान्छेहरूले चाखेको हुँदैन र उहाँको हाम्रो ग्ल्यामरस पार्ट मात्रै साइनी पार्ट भएर चाहिँ एट्र्याक्ट भएर जान्छ बट आई थिङ्क एक्टिङ इज मोर देन what you are looking at हुन्छ नि सो है आई थिङ्क फाइनल प्रडक्ट मात्रै आइपुग्दाखेरि चाहिँ दे चाहिँ उहाँहरूले देख्नुहुन्छ कि बहुत इजी हो सजिलो हो भने तर वन्स दे कम टु दिस सेट लाइक हुन्छ नि हामीले सुट गर्दै गरी हेऱ्यो भने दे विल रन अवे इट्स लाइक स्टार्टिङ फ्रम जिरो जिरो एकदमै इन्फेन्टमै भएर स्टार्ट गरेर जिरोमा स्टार्ट गरेर बिगिनिङ गरेको जस्तो सो धेरै यु गेट एक्जस्टेड एक्चुली थकान पनि धेरै हुन्छ इम्पेसेन्ट पनि धेरै हुन्छ But I think life also teaches you the same thing. You go through that same thing. So actor हुँदाखेरि you learn to be a very good human being also. For example, धोकबु 1 सुट गर्दै गर्दा मेरो एउटा सिन थियो जम्प गर्नुपर्ने त्यो जम्प चाहिँ मैले यति 16-17 खेप विथ बेयर फुट जम्प गर्दाखेरि अल द उयो के भन्छ प्रप्स जम्प गर्दा चाहिँ त्यो हेर्नेहरू चाहिँ सबै फर्स्टमा त पुरा लाइन लगाएर बसिरहेको थियो 5-6 खेप फिर्काइसकेर त्यो उयो भइसकेर निस्केर जाँदाखेरि चाहिँ किनभने समटाइम प्रप्सले गर्दा गयो समटाइम एङ्गल नमिलेर किनभने पुरा कन्जेस्टेड एरियामा यो त्यो भिडमा सुट गरेको त्यसले गर्दा चाहिँ लास्ट हेर्नेहरू सबै हराइसकेको थियो भरे सकेर तल रुममा बेर चाहिँ आमामा यसरी उब्रिँदा त्यसै चाहिँ हिरो होइन रहेछ है भनेर त्यसो कमेन्ट्स गर्दैछ क्या त्यतिखेर मात्रै याद छ कि मलाई मात्रै याद छ कि कतिको चाहिँ मलाई पनि यस्तो हो मेरो काम हो अन्टिल एन्ड अनलेस मैले जस्टिफाई दिन सकेन क्यारेक्टरमा भन्ने मजा पनि आउँदैन नि अन्त त्यसले गर्दा चाहिँ बरु जति सक्दो टेक लिनु सक्छ लियो हो जति दिन सक्यो त्यति आफ्नो लेभलमा त्यो बेस हुन्छ भन्ने चाहिँ हाम्रो एउटा इच्छा हुन्छ पनि हाम्रो एउटा सक्सेस पनि हो त्यसमा चाहिँ म्याम तपाईँले प्रेजेन्ट्रीबाट स्टार्ट गर्नुभएको है सो म्याम गोइङ इन्टु प्रेजेन्ट्री होइन देन लाइक ट्रेनिङ अन्डर लाइक वान अफ द great names in India and theaters
Nasiruddin Shah and other big names. So ma'am, यो जर्नी चाहिँ तपाईको लागि कस्तो थियो? यो जर्नी मिठो पनि थियो तितो पनि थियो बट है स्ट्रगललाई पनि आई फिल मेरो चाहिँ के कन्सेप्ट छ भनौँ न स्ट्रगलको लागि स्ट्रगललाई पनि तितो भनेर लिउनु हुँदैन बिकज आई थिङ्क स्ट्रगलले नै तपाईँ के हुन्छ आज वाट आर यु डिफाइन गर्छ है सो स्ट्रगल एउटा एक्टरको लाइफमा आउनु नै आई थिङ्क इट्स ग्रेट केपेबिलिटी अफ द्याट एक्टर टु ग्रो पनि है सो मेरो प्याजेन्ट्रीदेखि स्टार्ट गरेको मैले त प्याजेन्ट्री त पुस मात्रै थियो एउटा पुस पनि भन्दा एउटा ट्रायल द्याट वेदर आई क्यान डु इट अर नट एउटा कन्फिडेन्स लेभल बढाउने एउटा प्लेटफर्म चुज गरेको थियो सो प्याजेन्ट्री आई डिड मोडलिङ अल्सो बट आई वान्टेड टु डु मोर बिकज एक्टिङ वाज द थिङ विच आई वान्टेड टु अनि धेरै समयपछि एक्टिङ गरेपछि कसरी चाहिँ एक्टिङ कलेजमा जाउँ भन्ने एउटा इच्छा थिएँ अडिसन गरेँ अनुपम खेस गएँ 3 महिना अनुपम खेसमा गएँ त्यो पछि पनि अझै धेरै सिक्ने प्रयास बिकज यु नो आई फेल्ट आई न्यू मेरो केपेबिलिटी सर्भिसभन्दा पनि ज्यादा छ भनेर आई न्यू द्याट अर्लियर अनि मलाई चाहिँ ग्रो गरिरहनु मनपर्ने अनि त्यसरी नै एक्टिङ कलेज पनि गएँ सिलेक्ट पनि भयो तर एक्टिङ कलेजमा जाँदाखेरि चाहिँ सबभन्दा लेड ब्याक स्टुडेन्ट चाहिँ म आफै फिल भयो क्या यु नो उहाँहरूले चाहिँ एकैचोटि हात पनि उठाउने यु नो दे युज टु बी भेरी अपफ्रन्ट यु नो रेजिङ द ह्यान्ड्स टु कम अन स्टेज एन्ड डु एनी अफ द इम्प्रोभाइजेसन एक्ट और समथिङ लाइक द्याट आई वाज भेरी लेड ब्याक बिकज वी हेड कम फ्रम सिक्किम है हामी त्यति फरवर्ड बोल्ड थिएन सो एक्टिङले मलाई बोल्ड हुनु पनि सिकायो है ज्यादा बोल्नु पनि सिकायो सो आफ्टर एक हप्ता पछि म पनि आई थट यु नो आई सुड रेज ह्यान्ड है म पनि अलिक एक्टिभ हुनु थालेँ रेज ह्यान्ड गर्नु थालेँ अलिकति यु नो आई थिङ्क त्यो लाज हुन्छ नि एउटा एउटा फरवर्डनेस सबै लिएर म पनि ओपन अप हुनु थालेँ अनि द्याट्स हाउ आई केम टु नो एक्टिङमा चाहिँ ओपन हुनु धेरै इम्पोर्टेन्ट एउटा एलिमेन्ट पनि हुनु पर्ने रहेछ भनेर सो त्यसरी नै ओपन अप हुँदाखेरि इट टट मी अ लट बिङ इन द इन्स्टिट्युट है स्टार्टिङ विथ विकी कौशल एन्ड एभ्रिथिङ तर माई टर्निङ पोइन्ट चाहिँ के थियो भन्दाखेरि पृथ्वी थिएटरको अडिसन्स मैले जब क्लियर गरेँ आई युज टु गो पृथ्वी थिएटर है हामी सबैजना एक्टर्सहरूलाई चाहिँ प्रिभिलेज हुन्छ क्या पृथ्वी थिएटरको एउटा कुनै पनि सो सिडीमा बसेर हेर्नु पनि पायो भने चाहिँ इट विल बी भेरी ग्रेट किनभने हाम्रो रिनाउन्ड एक्टर्सहरू आउने गर्छ हाम्रो यङ एक्टर्सहरू स्ट्रगलिङ एक्टर्सहरूमा आएर त्यहाँ कतै रोल पो पाउँछ कि या कति दामी एक्टिङ गरिरहेको छ कुन चाहिँ प्ले हो भन्ने एउटा यु नो वी हेभ द्याट इन्ट्युडिङ है एउटा हामीलाई इच्छा हुन्छ सो आई युज टु गो विथ माई फ्रेन्ड्स आफ्टर एक्टिङ कलेज हामी जान्थ्यौँ ग्रुप वाइज है टिकट पाउला नपाउला तर सिडीमा बसेर हेर्ने कोसिस गर्थ्यो किन हाफ अफ माई फ्रेन्ड्स कोही असिस्ट गरिरहेको हुन्थ्यो सो हामी त्यो एक्साइटमेन्टमा जान्थेँ बट यस्तो लाग्थ्यो कि द्याट स्टेज चाहिँ म कसरी चाहिँ भित्र कसरी चाहिँ आउनु बिकज यु नो यु क्यान सी नसिर साहब कमिङ यु क्यान सी नवाजुद्दिन सिद्दिकी कमिङ अ लट अफ एक्टर्स नि रिनाउन्ड एक्टर्सहरू आइरहेछ स्टेजमा पर्फर्म गरिरहेछ एभ्री डे प्लेसहरू भइरहेछ इट्स अ डिफ्रेन्ट कल्चर देयर सो त्यसो गर्दा गर्दा आई थिङ्क 9 months एक्टिङ कलेज पछि ट्राई गर्दै थियो तर भएको थिएन अडिसन्सहरू पनि हामी साइड बाई साइड स्टार्ट गरिरहेको थियो सो आफ्टर ग्रेजुएसन चाहिँ के भयो भन्दाखेरि माई फ्रेन्ड वाज एन असिस्टेन्ट डिरेक्टर इन द लाइट्स डिपार्टमेन्ट इन पृथ्वी थिएटर सो सी सेड सोनाम यु सुड कम एन्ड गिभ एन अडिसन है आउनुपर्छ माई फ्रेन्ड वेदिका सी इज राइट नाउ एन एक्टर भेरी रिनाउन्ड एक्टर इन पृथ्वी सो उहाँ र मैले करियर पनि स्टार्ट सँगै गरेको उहाँले भन्नुभयो यु सुड ट्राई भनेर सो आई थट ओके वाइ नट गिभ इट अ ट्राई बट रातिको 12 बजी थियो क्या सो आई थट समथिङ रङ इन द्याट किन मुम्बईमा यु ह्याभ द्याट इन्टेन्सन एउटा स्मल टाउनबाट गएर सो आई थिङ्क दर इज समथिङ रङ एन्ड मेबी समथिङ फिसी सो आई सुडन्ट बी देयर खालके भयो तर म डेयर गरेर रातिको 12 बजी आई थिङ्क यु नो देयर वाज अ फ्ल्याट अपार्टमेन्ट थियो जाँदाखेरि त आई कुड सी एभ्रिबडी इज जम्पिङ सम एनिमल यु नो सम सर्ट अफ क्यारेक्टर इट वाज अ क्रेजी सिन एन्टरिङ देयर अनि देयर वाज अ डिरेक्टर हु इज नट इभन टकिङ टु यु एन्ड सिधै उहाँले स्क्रिप्ट छ लेट मी चेक यो हिन्दी आपका इन्ट्रोडक्सन जस्ट गिभ मी भन्दाखेरि मैले इङ्ग्लिसमा दिँदै दिस इज बलिउड हिन्दीमै बात आप करो भन्नुभयो एन्ड देन स्क्रिप्ट दिँदाखेरि चाहिँ उहाँले without acting or expression my script he wanted to check my diction right because I think when acting in Bollywood your language and your diction right pronunciation of Hindi it should be very clear it's very important right हामीलाई थाहा हुँदैन there are many ucharan to do it so by then I had trained with Ansari sahab है उहाँ सारेगामाको इन्स्ट्रक्टर हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ सो उहाँसँग मैले उर्दू धेरै कोसिस गरेँ बिकज यु नो बाई द टाइम एक्टिङ कलेजमा हुँदाखेरि मलाई
थाहा भइसकेको थियो विदाउट डिक्सन यु कान्ट पुल इट अफ इन आवर सिनेमा No, भनेर definitely. किनभने हामी जस्तो नर्थ इस्टर्न एक्टर्स मेरो टाइममा चाहिँ आएको थिएन क्यारेक्टर्स पनि पाउँदैन थियो हामीलाई है वेब सिरिज भने त थिएन पनि त्यति बेलाको टाइममा सो त्यस्तो गर्दा गर्दा पृथ्वी थिएटरको अडिसन पनि आई थिङ्क वान गोमा त्यो डिक्सन मेरो अलिक क्लियर भएको थियो अलिक एक दुई मिस्टेक भएको थियो होला बट आई वाज कन्फिडेन्ट कि मेरो डिक्सन राम्रो गएको छ बट अगेन हि मेड एक्टर कम इन एन्ड देन हि सेड न एक्सप्रेसनमा गर्नु हि मेड मी डु द 2 डायलग्स बट स्टिल हि वाजन्ट सेटिस्फाइड सो मलाई चाहिँ लाग्यो आई ह्याड इट नाउ यो चाहिँ मेरो सक्यो होला बट इट इज अ गुड ट्राई द्याट पृथ्वी थिएटरको अडिसन गर्नु पाएँ भन्दाखेरि फर्चुनेटली आई वाज सिलेक्टेड एन्ड हि सेड 15 डेज हाम्रो रिहर्सल्स हुन्छ 18 डेज रिहर्सल्स हुन्छ सो नसीर साहब की बेटी भी टाइम पे आती है तो आपका कोई औकात नहीं सो यू हैव टू कम ऑन टाइम बिकॉज थिएटर डिमांड्स अ लॉट ऑफ डिसिप्लिन इन यू सो when I went back to the theatre I had to start it from zero because मैले एक्टिङ कलेजमा सिकेँ त होला त थिएटरले मलाई बनायो क्या एज एन एक्टर इट रियली मोल्डेड मी स्कल्पचर बन्नेको जस्तो भयो मेरो सो आई वाज भेरी नर्भस भेरी न्यू बिकज सबैजना दिग्गजहरू हुन्थ्यो दे वर भेरी रिनाउन्ड एक्टर्स बट या जोइनिङ द मटले फर्स्ट प्ले and children play it was very challenging working with Nasir Saab was one of the best things I have ever happened to me because he's such a good mentor and actors which you're surrounded by co-actors who will always teach you something who are also struggling at the same point teaching you and Prithvi theatre ma chai tapako confidence ani Prithvi theatre le chai malai sikayo ki production ra theatre ma tapaile curtain pani garnu parcha पानीको मग पनि उठाउनुपर्छ एभ्रिथिङ लाइक हामीले उस्ताद जाकिर हुसेनको पनि कतिखेप असिस्ट गऱ्यो होला पृथ्वी थिएटरमा लाइक अरू प्रोग्राम हुँदा पनि यु हेभ टु बी एन असिस्टेन्ट विदाउट द थिएटर प्ले अल्सो भनेर थाहा पाएँ क्या सो स्लोली त्यहाँबाट गर्दा ओर्दा आई थिङ्क the stage also made me realize that I was doing curtains, I was doing the back camera, backstaging. So backstage गर्दा गर्दा नै I thought डिरेक्सनमा जानुपर्छ भन्ने एउटा पुल अफ आयो क्या सो द्याट्स हाउ स्लोली द जर्नी स्टार्टेड फ्रम देयर अफ द डिरेक्सन अनि 24 आवर्स एउटा असिस्ट काम गर्दाखेरि इट वाज नट इजी अल्सो असिस्ट काम गर्नु पाउँदैन पनि थियो त्यति बेला असिस्टभित्र पस्नु नै एउटा फिल्ममा इट वाज असिस्ट पनि फर्स्ट लेभल सेकेन्ड लेभल थर्ड लेभलको हुन्छ थर्ड लेभलदेखिको काम गर्दै एन्ड देन मराठी आई डिन्ट न्यू मोस्ट स्केरी पार्ट वाज मराठी त्यति बेला मलाई त्यति बेसी थाहा थिएन बुझ्दै थियो बट आई थिङ्क लर्निङ मराठी इज अ प्लस पोइन्ट इन बम्बे होल्स अलिकति है बिकज क्यामेरामा त कस्तो हुन्छ भन्दाखेरि ब्याक स्टेज गाली पनि दिनुपर्ने चिल्लाउनु पनि पर्ने इभन इफ यु वर्किङ विथ द क्यामेराम्यान दे आर मच मोर एल्डर देन यु अब दे वर 50s विच दे ह्याड वर्कड विथ गोविन्दा एन्ड एभ्रीबडी दे वर अल एल्डर पिपल सो त्यति बेला लजाउने अलिकति जोर आवाजमा यु कान साउट त्यस्तो खालको फिल हुन्थ्यो किनभने वी आर भेरी युज टु लाई एन्ड लस इन सिक्किम है बट इन मुम्बई इट्स इन द प्रोडक्सन इट्स लाइक ए वर आर यु डुइङ क्या कर रहे हो इट्स लाइक द्याट नो यु हेभ टु बी भेरी लाउड इनफ अल्सो सो त्यो स्ट्रगल गर्दा गर्दा नै आई थट लाइक कति स्ट्रगल्स आयो इट वाज नट इजी बिङ अ असिस्टेन्ट डिरेक्टर आई ह्याड टु डु 2 shifts इन 1 night समटाइम्स है मेरो साथी सी वाज इन स्ट्रगलिङ पोइन्ट सी इज अ मराठी एक्टर राइट न तर उहाँले चाहिँ उसको पनि काम हाफ 50-50 गर्थ्यो क्या सो वी वर गेटिङ पेड 1000 2000 एट द टाइम सो हाफ गर्थ्यो उसको काम पनि मलाई दिन्थ्यो सो वी युज टु सेयर द्याट वे द्याट काइन्ड अफ स्ट्रगल आई ह्याड टु गो थ्रु इट वाज नट इजी it was a bit challenging. Sometimes I questioned I had come to the wrong field because, there were a lot of people coming to acting in one day in Bombay. Millions of actors are produced there in one day. Millions of people come with that, एउटा सपना बोकेर मुम्बईमा एक दिनमा नै हजारौँ सङ्ख्यामा मान्छे आउँछ सो इभन इफ यु गो फर एन अडिसन फर एन एड यु विल सी अ लट अफ पिपल फ्रम हियर टु the end line waiting for that particular audition and when you see them when they are well maintained you get conscious also right so there is struggle after एउटा dilemma पनि है a struggle was not only for acting with yourself also what am I doing भने एउटा डरलाग्दो question self doubt right coming from the hometown you want to prove everyone त्यो पनि थियो नि त फ्यामिलीलाई प्रुभ गर्नुपर्ने हाम्रो आर्ट्स कल्चरलाई कसैले नबुझ्ने कल्चरलाई चाहिँ देखाउनै पर्ने भन्ने एउटा थियो बट आई थिङ्क माई mindset of growth always helped me है मान्छेले भन्थ्यो अब
You want to do acting, you want to do direction also, you want to do this also. Why not when you have the capability of learning everything, है? अनि मैले यस्तो डाइनामिक ग्राफ हेर्दाखेरि एक्टिङ गर्दाखेरि मैले के बुझ्दाखेरि डिरेक्सन पनि इम्पोर्टेन्ट रहेछ भने थिएटरले मलाई सिकायो है. त्यो पश्चात आई थिङ्क प्रोडक्सन पनि इट प्लेज अ भाइटल रोल है. नर्थ इस्टले के कुछ गर्नु छ भने इफ द नर्थ इस्ट हेज टु स्ट्यान्ड आउट इन द इन्डियन मेन सिनेमा है. इन्डिया इज रेकग्नाइज बाई बलिउड. इफ यु वान्ट नर्थ इस्ट कोलाबोरेसन इन बलिउड, प्रोडक्सन इज द मेन गेम. Where you produce movie, right? Where you bring the artist in one collab, right? And casting actually malai happened about. It's a gift by the universe. It happened to me doing assistant director, right? I had to shift 2-3 shifts गर्नु पर्थ्यो क्या मैले. लाइक CID भयो, साउदर्न इन्डिया भयो, माइथो. सो एकै दिनमा 2-3 शिफ्ट गरेर घर 6-7 बजी बिहान पुग्थेँ. त्यस पश्चात पनि यु नो I was doing modeling by then. अनि त्यसमा पनि बिहान रेस्टै पुग्दैन थियो क्या. So I had to get ready by half an hour or maybe 2-3 hours and be there as a model because you have to survive also in Mumbai. You have to earn also in Mumbai. So त्यसरी नै my friend used to bring a lot of work, and even if I got the work, I used to share her the money and the work also. That much of struggle. That was the hardest struggle in my entire career point. But I chose to be an assistant director because I was too decked up. Reject पनि भएको थिएँ. But I wanted to learn the direction in the whole concept. किनभने मलाई एउटा इच्छा चाहिँ थियो that when I return back to Sikkim, or maybe when I do everything, एउटा contribution चाहिँ सिक्किमलाई कसरी गर्नु सक्छ भन्ने back in mind चाहिँ थियो. नर्थ इस्टलाई पनि लिएर. Because a lot of things which I faced in a male-dominant society as a woman also was very difficult. I came to know when I was doing the direction and production. एउटा केटीलाई कति गाह्रो हुँदो रहेछ, especially एउटा नर्थ इस्टर्न केटीलाई चाहिँ कति गाह्रो हुन्छ. When you fortunately हिन्दी राम्रो थियो मेरो, fortunately Marathi was good, but as a woman it's a lot of struggle. So that kept pushing me that I can do it भन्ने एउटा प्रोत्साहन आइसकेको थियो कि मेल डोमिनेन्ट सोसाइटीमा म पनि गर्न सक्छु. वाइ नट, वाइ वुमेनले प्रडक्सन गर्नु सक्दैन है. अनि एउटा नर्थ इस्टर्न वुमेनले चाहिँ किन चाहिँ गर्नु सक्दैन भन्ने एउटा च्यालेन्ज पनि थियो. अनि नर्थ इस्टलाई कसरी चाहिँ म कन्ट्रिब्युट गर्छु भन्ने थियो. कास्टिङ ह्यापन टु मी बिकज आफ्टर असिस्टिङ अ लट अफ टाइम धेरै असिस्ट गरिसकेको थिएँ मैले. सो आई वान्टेड टु जोइन दिस डिरेक्टर्स. आई वान्ट टु सिफ्ट टु न्यू डिरेक्टर्स राजु हिरानीदेखिको लिएर उहाँहरूको सबै त्यो सिरियल्सको माइथोको जति पनि बालाजीहरूको गऱ्यो हामीले. उहाँहरूबाट सिफ्ट भएर चाहिँ आई वान्टेड टु गो फर दिस डिरेक्टर्स हु ह्याड डन न्युटन है. राजकुमार रावलाई लन्च गर्नुभएको थियो. जजमेन्टल हे क्या कङ्गना राउतको है. पङ्कज त्रिपाठी उहाँहरूले लन्च गर्नुभएको छ. रोमिल एन्ड तेजस राइट नाउ देयर मुभिज आर अल्सो वान अफ द मोस्ट लिडिङ मुभी विच इज सिलेक्टेड इन कान्स वी द लाइट है. उहाँहरूको चाहिँ अन्डरमा मलाई है असिस्ट गर्नु थियो. अनि माई फ्रेन्ड अदिति, सी इज अ कास्टिङ अहिले एसोसिएट, उहाँलाई चाहिँ उहाँकै थ्रु गरेर चाहिँ मैले त्यहाँ है मेरो आफ्नो इन्टरभ्यू दिएर आई स्टार्टेड वर्किङ विथ देम फर मेनी इयर्स. एन्ड दे वर भेरी कास्टिङ डरलाग्दो दिग्गजहरू, वान अफ द बेस्ट कास्टिङ डिरेक्टर्स. एन्ड दे ह्याड सर्टन मुभिज विच वर डुइङ एक्सेप्सनल. दे वर प्रड्युसिङ एन्ड क्रिएटिङ ग्रेट एक्टर्स ग्रेट एक्टर्स लिएर उहाँहरूले इन्डियन सिनेमामा प्रड्युस गर्दै थियो. सो आई थट वाइ नट समथिङ डिफ्रेन्ट माइट बी भन्ने. उहाँहरूसँग एक्ट गर्दा गर्दा वान्स देयर वाज एन इन्सिडेन्ट वेयर दे वर टकिङ अबाउट वान वेब सिरिज, डिस्कसिङ अबाउट वेब सिरिज वेयर दे वान्टेड टु डु नागाल्यान्ड है यस्तो यस्तो भन्दा. एन्ड देन दे जस्ट सॉ मी एन्ड देन दे लाइक ओ सोनाम यु फ्रम नर्थ इस्ट, वाइ वुडन्ट यु होइन कसरी चाहिँ नर्थ इस्टमा गर्नु सक्छ. किनभने दे ह्याड नो आइडिया वाट नर्थ इस्ट नि त. अन्त आई ह्याड अ ट्राभल लग. म छुट्टीमा यहाँ 15 days आउँदाखेरि चाहिँ ट्राभल लग ब्याक देन 2016-17 चाहिँ ट्राभल ब्लग भन्ने थिएन त्यति बेला. देयर वर नो इन्फ्लुएन्सेस ट्राभल ब्लग. इट वाज अ सर्ट ट्राभल ब्लग काइन्ड अफ अ documentary which I wanted to make it. My friend, she had come from Dubai. हामीले आफै गरेँ क्या. I had my experience, so मेरै money put on गरेर I had made a travel log and in the entire Sikkim, whatever I could do. So त्यही लिएर चाहिँ he said, what about Nagaland? So I said, I have nothing about Nagaland, but I have a place where I can pitch you by tomorrow. So he said, if you have the footage, come by 2 days, and then let's have a round of, see through, and then let's see. Then I thought this was the best part. So I took out the entire half of the presentation from my travel log, and then I pitched it to them.
उहाँहरूले मन पराउनु भयो सिक्किम देख्दाखेरि त ओ वाउ इट्स अ भर्जिन ल्यान्ड वेयर इट इज नट बिन कभर्ड भन्ने खालके थियो दार्जिलिङ मात्रै या त नागाल्यान्ड सोच्नु हुँदै थियो सो आई थट एन्ड देन लाइक विल यू सर्ट इट आउट आप कर सकते हो कि नहीं विल यू सर्ट द एक्टर्स आउट विल यू सर्ट द प्लेसेस आउट एन्ड अनफर्चुनेटली वी डिन्ट ह्याड लाइन प्रड्युसर्स देन लाइन प्रड्युसर्स भेरी इम्पोर्टेन्ट हुन्छ लोकेसन देखाउने मान्छे नै थिएन सिक्किम कति एक्सेसिबल थियो त्यति बेलाको टाइममा मलाई थाहा भएन होइन किन म मुम्बईमै थियो अनि एक्टर्सहरू कतिको एक्टिभ छ त्यो पनि मलाई थाहा थिएन बट आई ह्याड पिच टु द डिरेक्टर्स एन्ड इट वाज एमाजोन प्राइम वेब सिरिज सो आई ह्याड अ luck by chance हुन्छ नि अनि he said so we locked the location I want you to be the regional casting head for this entire web series भन्नुभयो so I was very nervous म गर्नु सक्छु कि सक्दिनँ होला because it was a whole responsibility but it was for my hometown Sikkim and it was for the northeastern actors and किन गर्नु सक्दिनँ एउटा च्यालेन्ज आयो पनि I should be daring enough to go to my hometown and search actors भन्ने भएको थियो मलाई थाहा थिएन कसरी हुनसक्छ है के गर्नु कसो गर्नु सो आई कल फ्यु अफ द एक्टर्स विच आई है यहाँ आएर कसरी फ्यु एक्टर्सहरू मैले जस्तै एनएसडीबाट लाप्चेन भयो वान अफ द फाइनेस्ट एक्टर्स है उहाँहरू भयो अनि आई थिङ्क मिजोराम है नागाल्यान्डहरूबाट फ्यु अफ द एक्टर्स आई न्यू उहाँहरूलाई बोलाएँ मैले यहाँ पनि बोलाएँ है सो द्याट इट इज मोर एडजस्टेबल अनि सबै एक्टर्सहरूलाई भेटेँ जति पनि आई न्यू तिमोतीजी है उहाँलाई सोधेर कति एक्टर्सहरू हुनसक्छ कोअर्डिनेट इट वाज chaos एक्चुली आई डोन्ट नो आई विल बी एबल टु पुट अप है वादा त गरिसकेँ प्रमिस त गरिसकेँ एन्ड लोकेसन कसरी देखाउने त अब है आफू पनि नबसेको धेरै भयो कसले देखाउने र आफ्नै पैसामा आफ्नै भेहिकल प्रोभाइड गरेर उहाँहरू आउनुभयो दे वान्टेड टु डु रेकी इज द लोकेसन सर्च है उहाँहरू आउनुभयो असिस्ट गरेर सो एन्टायर लाचुङ जुलुक है माई इन रुट्स आर अल्सो फ्रम जुलुक एन्ड द इस्ट सिक्किम साइड सो जति पनि मेरो एन्सेस्ट्रल होमहरू छ उहाँकोदेखि लिएर माथि जुलुक साइडदेखि लिएर लाचुङदेखि लिएर आई सुड मङ्गन एभ्रिथिङ वाट एभर आई कुड सो द एन्टायर सिक्किम मैले गरेँ विथ माई ओन सेल्फ है अनि उहाँहरूलाई निकै टाइम पनि लाग्यो 1 महिना 2 महिना जस्तो लाग्यो होला दे लाइक्ड इट है दे लाइक्ड इट एन्ड दे फाउन्ड इट भेरी र एन्ड एक्टर्सहरू अब फेरि अडिसन त आउँछु भन्छु बट विल दे टर्न अप इन द मेन अडिसन त्यो देयर वाज अ बिग क्वेसन सो आई वाज इन अ भेरी नर्भस टाइम है मेरो लागि च्यालेन्जिङ पनि त्यो गऱ्यो हामीले एन्ड फाइनली एक्टर्स गट अ लट अफ चान्स इन एमाजोन प्राइम है फर्स्ट टाइम हाम्रो एक्टर्सहरूले चाहिँ फर्स्ट टु लास्ट फ्रम भेरियस एज चाहिँ उहाँहरूलाई चाहिँ कसरी पेमेन्ट करेक्ट पाउनु र एउटा स्टारिङ सञ्जय कपुरसँग पाउनु इन हिन्दी वाज अ भेरी बिग थिङ एन्ड द्याट्स वाट आई कन्ट्रिब्युटेड है फर्चुनेटली कास्टिङ मेरोमा ह्यापन भयो एन्ड आफ्टर कास्टिङ मैले रियलाइज गरेँ द्याट अपर्च्युनिटिज धेरै ओपन भयो हाम्रो नर्थ इस्टको लागि आफ्टर लास्ट स्टार सो every casting directors were approaching me for northeastern actors and location so I back to back मैले Google को पाएँ ad there were a lot of TVC ads where I sent a lot of people from here right one of the I think student wing बाट कोही थियो पहिला मनमाया बहिनी मुनालबो I think नुमाङमाको एक्ट्रेस उहाँलाई पनि पठाएको थियो मैले सो उहाँ पनि एक्सेप्सनल एक्ट्रेस हुनुहुन्छ उहाँलाई फर्स्ट स्टार्टिङमा मैले डिस्कभर गरेर उहाँलाई पनि एउटा टिभीसी एड इन्डोनेसियाको लागि पठाएको थिएँ आई थिङ्क सी डिड एक्सेप्सनल सी ह्याड गन टु बम्बे क्यालकाटा टु सुट एन्ड सी केम बाई एन्ड आफ्टर द्याट इट पुस्ड हर टु ग्रो मोर है सो त्यसरी गर्दा गर्दा द कास्टिङ फर्टिनिटी न्यू मी भेरी मच आई बिकेम भेरी फेमिलर विथ द कास्टिङ फर्टिनिटी अनि चान्स भयो क्या द्याट नाउ I can there are chances for our actors र हामीले धेरै कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ I think production it took me to the production that way so it didn't happen at once तर bits and bits one after the another slowly and steadily yeah I think fortunately universal magic भएको थियो चाहिँ I feel हजुर Yes, man, it's a very big deal for someone coming from Sikkim and like doing such things before this podcast I didn't knew you so when हाम्रो सरले भन्नुभयो कि they are calling you as a guest so I searched about you in Google Wikipedia and I was also looking at your works about that last hour ma kasto थियो and I think the cast was really good really great and the way they have shown Sikkim it was really like
people should watch it, हजुर I guess. सिक्किम भन्दामा पनि आई थिङ्क सिक्किमलाई एउटा अपर्च्युनिटी मेन स्ट्रिममा एउटा एक्टिङ गर्नु पाएँ चाहे त्यो क्यारेक्टर रोल नै किन नहोस् definitely. है, सबै एजमा पाएको थियो है दार्जिलिङको मान्छेलाई मैले कास्ट गरेको छु है सो एउटा एन्टायर नर्थ इस्टलाई पाउँदाखेरि हाम्रो मेन भिलियन नै रबिन दाजु हुनुहुन्थ्यो द सिङ्गर द रबिन है Yes, yes. उहाँ एक्सपायर हुनुभयो सो उहाँको पनि अडिसन हामीले काठमाडौँसम्म पुग्यो क्या he wanted a great character so कति खुसी लाग्दो रहेछ त्यति बेला you when you want to give back to the society and want to give back to your own people है so I think that was an exceptional work अनि एउटा केटीलाई प्रोडक्सन गर्नु पनि धेरै च्यालेन्ज थियो but when you have a mindset of growth and you want to do it for your state and for yourself as an actor है एउटा कुछ गरेर सबैलाई इन्स्पायर गर्नु छ भने चाहिँ एउटा डेडिकेसन छ भने चाहिँ आई थिङ्क you shouldn't be afraid of the struggles, right? Last year, Sonam Thakarpa. Oh yeah. Sonam Thakarpa, he was yes, there. yes. I think I admire him. सिक्किमबाट पनि उहाँ एक्टर मात्रै होइन उहाँ डिरेक्टर पनि एक्सेप्सनल हुनुहुन्छ आई थिङ्क उहाँ पनि हाम्रो मेन प्रड्युसरको आई थिङ्क उहाँ सेम कलेज मेट्स हुनुहुन्थ्यो होला सो हि ह्यापन्ड यु नो एक्चुली सम्बालाको एक्टरलाई हामीले अप्रोच गरेको थियो आई वाज अल्सो सपोज टु अडिसन फर डोमा क्यारेक्टर बट आई लुक्ड भेरी यङ इन द्याट है दे निडेड मिड क्यारेक्टर अलिकति ओल्ड देख्ने एन्ड देन द प्रड्युसर कन्भिन्स्ड है हाम्रो आज्ञालाई मेन क्यारेक्टरलाई अन्त हिसाब म त एक्टिङ गर्नु सक्दिनँ होला भन्नुभएको थियो म त डिरेक्टर मात्रै हो भनेर उहाँ रालङ रोड पनि गर्नुभएको थियो he got convinced and I think he pulled it off हुन्छ नि he was looking like the Dev character हुन्छ नि it was very mysterious character पनि भएको थियो and he has a एकदमै bond with Sanjay Kapoor पनि उहाँको एकदम exceptional भएको थियो so I think every character Timothy जी छ उहाँ पनि one of the characters है लाप्चेन हुनुहुन्छ है हाम्रो नर्थ सिक्किमबाट NSD है NSD ग्रेजुएट नै हो so सोनाम बार्फुम्पा I casted him he was asleep he is my very good friend हामी स्कुलमेट्स पनि थियो अनि उहाँलाई चाहिँ मैले उठाउनु पऱ्यो क्या मुम्बईदेखि मैले कल गरेर उहाँ अडिसनमा पुग्नु भएको थिएन सो आई ह्याड टु रियली पुश हिम एन्ड देन गेट हिम टु द अडिसन एन्ड आई न्यू यु नो मैले भनिसकेँ त डिरेक्टर्सहरूलाई हि इज अलरेडी एन इस्टाब्लिस एक्टर इन नेपाल उहाँ हुनुहुँदैछ उहाँले वान घुमाइदिनु भयो आई थिङ्क हि एज अ लोकी क्यारेक्टर वाज फेमस हुनुभएको थियो आई थिङ्क डिरेक्टर्स वाज डिमान्डिङ हिम उहाँले फर्दर टेक अन गर्नुभयो न त हि वुड हेभ गटन अ लट अफ मुभिज बाई नाउ सो अल दिज एक्टर्सले पनि उहाँले पनि स्ट्रगल चाहिँ के थियो भन्दाखेरि लास्ट टाइममा चाहिँ सिलेक्ट त भयो कसरी चाहिँ अडिसन गर्नु कसरी स्क्रिप्ट पढ्नु त्यो ट्रेनिङ चाहिँ थिएन नि त वी ल्याक अ लट अफ स्किल डेभलपमेन्ट इन दिस पार्ट उहाँहरूको थिएन सो the entire responsibility was mine to read the script and tell them, instruct them, है लाप्चेनले पनि भन्यो होला a lot of like हाम्रो एक्टर्सहरू 20% मुम्बईमा सुट भएको थियो सो 20% सुट हुँदा पनि आई युज टु इन्स्ट्रक्ट देम 24 घन्टा नै हुन्थ्यो उनीहरूको के प्रब्लम भए पनि वाट यु नो इफ दे कम्फर्टेबल or नट सो बिङ मी है म त्यहाँ हुँदाखेरि उहाँहरूलाई धेरै कम्फर्टेबल पनि भयो क्या समवन फ्रम अस इज देयर सो हामीले पनि गर्नुपर्ने रहेछ भने उहाँलाई इन्सपायर पनि भयो सो आई थिङ्क ट्रेनिङ ल्याक भएको कारणले चाहिँ अलिकति हामीलाई धेरै टाइम पनि लाग्यो लास्ट स्टार सेट गर्नु लागि एक एकवटा क्यारेक्टर बिकज देयर वाज लट अफ क्यारेक्टर्स हजुर लाक्पा सर तपाईँ एनएसडीबाट ग्रेजुएट हुनुभएको है अन्त तपाईँले लाइक यु वर द ओन्ली वान फ्रम सिक्किम एट द्याट टाइम इन द्याट ब्याच 2013 को सो जब तपाईँ एनएसडी जानुभयो तपाईँले त्यहाँ थिएटर पर्फर्मेन्सहरूलाई सिक्नुभयो र तपाईँले के मतलब कस्तो पाराले त्यो कुराहरूलाई सिक्नुभयो र तपाईँको लागि कुन चाहिँ एउटा बिग मोमेन्ट थियो तपाईँको डल्लै एनएसडीमा फर्स्ट अफ अल नेसनल स्कुल अफ ड्रामा इन्स्टिट्युसन इटसेल्फ इज वान अफ दि बिगेस्ट र ओल्डेस्ट एउटा थिएटर इन्स्टिट्युट हो जसमा चाहिँ एसियाभित्र र त्यसमा सबैजनाले पाउँछ भन्ने पनि छैन कि त्यसमा छानबिन गरेर सबै अब ट्यालेन्टेड अलिकति जसकोमा चाहिँ त्यो छ त्यो नै छानेर लाने त्यो पनि हामीभन्दा धेरै एक्सपिरियन्स भएको जुरी मेम्बरहरूले टिप्दै लाने हो र अडिसन थ्रु गर्दै नानीहरूले पैसाले पनि केही काम चल्दैन तपाईँ खालि क्रिएटिभिटीले नै त्यसमा पुर्याउने हो एउटा चाहिँ र यस्तो इन्स्टिट्युटबाट निस्किसक्यो र त्यहाँ पुग्दाखेरि कस्तो खालको फिल हुन्छ भने तपाईँलाई एक त न्यू टु दि सब्जेक्ट हो त्यो न्यू टु सब्जेक्ट हो र हामीले यहाँ जे पढ्यो त्यो अलुफ हो त्यो अलग्गै जग्गा हो जहाँनिर चाहिँ तपाईँले खालि क्रिएटिभिटीको खालि कुरा मात्रै गर्ने एउटा
प्रपर्टीदेखि लिएर गएको एउटा सानो एक्सनदेखि लिएर गएको जेस्चर बडी ल्याङ्ग्वेजदेखि लिएर गएको डल्लै त्यही एउटा क्रिएटिभिटीको काम मात्रै हुने र त्यसको लागि मात्र काम हुने हो र यस्तोमा पुग्दाखेरि चाहिँ हामीले के हुँदो रहेछ भने सेल्फ अन्डरस्ट्यान्डिङ चाहिँ मोर इम्पोर्टेन्ट मलाई लाग्यो किनभने चाहिँ मैले जति बाहिरबाट आफूलाई हेरेर आफूलाई देखेको मिररमा देखेको र आफूलाई भित्रबाट जानेको त अलग्गै कुरा हो तर एज अ थिएटरमा पसिसक्यो भने तपाईँकोमा भित्र चाहिँ कतिको उयो छ क्यालिबर छ त्यो पनि जानिन्छ र आफ्नो पर्सनालिटी कस्तो हो र आफैले इमेजिन गर्न सक्छ र यो इमेज क्रिएट गर्न सक्छ कि तपाईँको सेकेन्ड इमेज के हुनसक्छ भनेर त्यो क्या अन्त यो एउटा चिज चाहिँ मैले एनएसडी भित्रमा पढ्दै गर्दाखेरि त्यहाँनिर काम गर्दै गर्दा विदिन 3 इयर्सभित्र चाहिँ मैले सेल्फ रियलाइजेसन र सेल्फ पर्सनालिटी डेभलपमेन्ट भित्रमा चाहिँ मैले यो चाहिँ हेर्न सक्यो र बुझ्न सकेको हो र साथसाथैमा त्यसको बादमा त कामको त प्लेन्टी अफ वर्क हो त्यहाँबाट निस्किसक्यो भने किनभने हाम्रो जति पनि एनएसडी एलुमनाईहरू छ तिनीहरूले सबै मुम्बईमै काम गरिरहेछ हो मुम्बईमै काम गरिरहेछ र हामीले चाहिँ यसो हुँदो रहेछ आफ्नो इन्स्टिट्युट हामी पनि एउटा गर्व हुँदो रहेछ कि एउटा इन्स्टिट्युटबाट पढे आइसक्यो भने चाहिँ भोलि के भन्छ नवाजुद्दिन आउँदैछ या त मनोज वाजपेयी आउँदैछ भने चाहिँ वी फिल कम्फर्टेबल क्या हुन्छ नि हाम्रो सिनियर आउँदैछ क्या वी डोन्ट गो लाइक हुन्छ नि नमस्ते सर त्यसो भने हाम्रो चाहिँ एउटा कल्चर छ एनएसडीको चाहिँ एउटा कल्चर छ कि दादा भन्ने सिनियरले चाहिँ जहिले दादा र दादाले चाहिँ चिया पिलाउनु पर्छ हामीलाई चिया किनिदिनुपर्छ हामीले किन्यौँ चाहिँ उनीहरूले गाली गर्छ तिमी सिनियर हो कि म सिनियर हो भन्छ सिनियरले सबै गर्छ भने यस्तो खालको एउटा इन्भाइरोमेन्टमा हामीलाई यो के भन्छ ग्रुम गरेको र त्यहाँ पुग्दाखेरि हामीले सर्टन पोइन्टमा कोही बेला अब कामको समयमा र उयसको समयमा कोही बेला अब त्यो के भन्छ कास्ट एन्ड क्रिडको कुरा निस्किन्छ त्यो क्यारेक्टरहरू गर्दाखेरि कतिवटा किनभने कतिवटा जग्गामा त्यस्तैबाट सेलेक्ट भएर आएको पनि हुन्छ त्यो एउटा भित्र एउटा डिस्कसनमा हुन्छ नि निस्किन्छ क्या तर हामी पनि त्यति साह्रो ओपन भइसक्यो बारास निकाल्न सक्छ क्या एकअर्कासँग त्यस्तो हुने र तर यिनीहरूको जुन हिसाबले ट्रिटमेन्ट गर्थ्यो त्यो चाहिँ एकदम हुन्छ नि एउटा फ्यामिली मेम्बर जस्तै आज पनि मेरो यहाँ डाइरेक्टर हुनुहुन्छ डाइरेक्टरले जहिले पनि मलाई कहिले पनि यस्तो ठुलो भएर म दादा नै भन्छु समटाइम तर अब एज अ प्रोटोकलले चाहिँ मैले सर नै भन्नु पर्यो तर वेन वी आर इन आउटसाइड या त बजारमा कहीँ निस्कौँ दादा भनेर बात गर्छु अझै पनि मेरो सिनियरहरू क्लासेस लिन आउँछ म दादा नै भनेर कुरा गर्छु होइन त यो चिजले गर्दा चाहिँ म एउटा अलग्गै इन्भाइरोमेन्टमा ग्रो अप भएको र अलग्गै इन्भाइरोमेन्टमा मैले गएर चाहिँ के भन्छ त्यसलाई पलिस गरेर निस्किएर आएको र यही चिज चाहिँ यहाँ आइसकेर चाहिँ म त सक्दो त म सेल्फ उयो थियो भने त म छोडेर मुम्बई पनि जान्थेँ मेरो साथीहरू सबै मुम्बईमा छ तर म चाहिँ यहाँनिर मेरो पोस्ट अब यो के भन्छ पहिला फर्मर डाइरेक्टर हुनुहुन्थ्यो उहाँले यहाँ इन्स्टिट्युट इस्टाब्लिस गरेको थियो र यसमै आएर चाहिँ मैले पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ र हाम्रो चाहिँ मेन थिम चाहिँ के हुन्छ भने ड्युरिङ सेलेक्सन चाहिँ के हुन्छ भने मेन मोटिभ चाहिँ के हुन्थ्यो भने चाहिँ तिमी फिल्ममा जाने कि थिएटर गर्ने बिङ अ थिएटर इन्स्टिट्युटमा ट्रेन भइसकेर चाहिँ फेरि फिल्म जाँदा चाहिँ यिनीहरूले चाहिँ अलिकति मान्दैन क्या आफ्नो जुन चाहिँ फिल्डमा स्पेसलाइज गरेर छ त्यसलाई गएर नै प्रमोट गर्नु भनेर एउटा हुन्छ अन्त मैले चाहिँ मेरो मनमा मैले लास्टमा एउटा लाइनमा लेखेको थियो कि आफ्टर फिनिसिङ माई ग्रेजुएसन आई विल गो ब्याक टु माई होम स्टेट एन्ड आई वर्क विथ देम भनेर अब यहाँ आएर मैले त्यो इन्स्टिट्युटमा छु र जति इन्स्टिट्युटमा बसेर मैले यहाँनिर लोकलसँग कन्ट्रिब्युट गरेर अब काम गराउन सकिरहेछ वर्कसप्सहरू अब कलेजेसमा भयो स्कुलमा भयो नानीहरूले जति आज देख्दै जाँदैछ नि थिएटर इज स्लोली ग्रोइङ अप अब त्यो एउटा चाहिँ मैले मनमा लिएर आएको छु क्या त्यहाँदेखि मैले सेल्फ मात्रै म आफै सोध्ने म आफै त भइसक्यो नि त होइन म निस्किएर जाँदा त भइगयो नि त मैले सेल्फ उयो गरेर तर मैले त्यो सोचेन क्या फर्केर आएर म यहीँ गर्छु यहीँनिर जे भयो भए पनि आज पनि मलाई लाग्छ म यहाँनिर एज अ अर्गनाइजेसनमा बसेको हामी डेली वेजेसमा काम गरिरहेछ तर के न डेली वेजेस म गभर्मेन्टमा पनि गएर त कल्चर डिपार्टमेन्टमा कहीँ पनि गएर काम गर्न सक्थ्यो कहीँ पनि गर्न सक्थ्यो तर म त्यो सोच्दिनँ क्या मान्छेले किनभने चाहिँ आज इन्स्टिट्युटमै बसेर थुप्रोजनालाई यङ्स्टरहरूलाई बाटो देखाउन सक्यौँ भने त्यही नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ होइन र अहिलेको डाइरेक्टरसँग हामी मिलेर कति कलेजेसमा पनि हामीले वर्कसप गरिरहेछ अहिले हामी साउथ वेस्टमा पनि हामीले धेरै अब यो वर्कसपहरू भएर नानीहरूले धेरैजनाले जानेको छ क्या यो हिसाबले गर्दै हेर्दै आउँदाखेरि चाहिँ
आफूलाई एउटा मनमा सेटिस्फ्याक्सन पनि लाग्छ हजुर कि डेली कमाउनु त अब कमाइरहेछ खाइरहेछ कुदिरहेछ एभ्री वान डस होइन तर वाट वी आर डुइङ एक्स्ट्रा अर्डिनेरी द्याट्स इम्पोर्टेन्ट नि आई फिल लाइफमा चाहिँ। एक्टर्सहरूलाई चाहिँ थिएटरले त्यही सिकाउँछ बिङ अ थिएटर आर्टिस्ट आई थिङ्क इट्स वान अफ द एक्सेप्सनल थिङ यु क्यान गो थ्रु इन यर लाइफ किनभने थिएटरले उहाँले भन्नुभयो थिएटरले आफ्नो बडी ल्याङ्ग्वेज सिकाउँछ आफै एउटा कसरी ग्रो गर्नुपर्ने आफ्नो एउटा छवि देखाउँछ भनेर मिरर देखाउँछ भनेर त्यो पनि हो वी ग्रो एज अ ह्युमन बिङ वी अन्डरस्ट्यान्ड द भ्याल्यु अफ गिभिङ ब्याक अल्सो अनि त्यो गर्दाखेरि चाहिँ एज एन एक्टर त हामी गरिरहेछौँ एज अ प्रडक्सन गरिरहेछौँ बट गिभिङ ब्याक टु द पिपल एन्ड इन्सपायरिङ देम है उहाँले पनि भन्नुभयो जबहरू छोडेर है कतिवटा कुरा गर्नु भन्थेन लाइक मुभिज होस् आई वाज अफर्ड अ लट अफ मुभिज बट आई वान्टेड टु लर्न प्रडक्सन आई वान्टेड टु गो थिएट्रिकल वाइज है आई थिङ्क त्यसले चाहिँ सेटिस्फ्याक्सन मात्रै होइन गिभिङ ब्याक ग्रोइङ yourself as a human being धेरै कुरा सिकाउँछ क्या सो इट्स इन्क्रेडिबल इट्स फर्चुनेट टु बी एन आर्टिस्ट डेफिनेटली ओके अरू चाहिँ के मलाई के एचिभमेन्ट लाग्छ भने इन्स्टिट्युटमा बसेर पनि हामीले धेरै बाहिर काम गर्न सकिन्छ इट्स डिपेन्ड अन यु तपाईँ कसरी रिफ्लेक्ट गर्नुहुन्छ तपाईँले आफ्नो माथि सीमित मात्रै राख्यो भने त यु विल बाउन्ड टु बी वान प्लेस अन्ली मात्रै हो नि तर इफ यु आर क्रिएटिभ इनफ हो भने यु क्यान एक्सप्लोर एनी फिल्ड नि म यहाँ बसिरहेको छु म यहाँ बसेर जहिले पनि मुम्बईको अडिसनहरूमा अडिसन दिन्छु अडिसन क्लियर गर्छु अडिसनमा थुप्रो अडिसन क्लियर पनि गर्छु त्यो टाइममा चाहिँ आफ्नो एउटा हुन्छ नि सेटिस्फ्याक्सन लाग्छ क्या अडिसन क्लियर भयो पायो आई थिङ्क हाम्रो एक्टर्सहरूको लागि त्यही सेटिस्फ्याक्सन हो क्या कसरी अर्कालाई इन्सपायर गर्नु कसरी एउटा एक्टर पनि प्रड्युस भए पनि है आई थिङ्क इट हिल्स अस टुगेदर आई थिङ्क एनएसडीमा गइसकेर यो सबै चिज एचिभमेन्ट भएको र मलाई डिफ्रेन्सेस आएको चाहिँ मलाई त्यति चाहिँ लाग्छ क्या स्टेटमा पनि अब स्टेटमा पनि इट्स नट लाइक हुन्छ नि हामी त्यसै मात्रै बोलिरहेको छैन कि स्टेटले पनि हामीलाई ल्यान्ड कन्ट्रिब्युसन गरेको छ गरेको छ पनि अब इन्स्टिट्युट coming up, campus is coming up. Yeah. So for NSD. Yeah, I think that's incredible also. यो सबै अब हामी आफै आएर नै बसेर हुन त अब एनएसडी सिक्किम एनएसडी गरेको सिक्किमबाट म सेकेन्ड पर्सन हो नन अदर देन अब मदेखि अझै आएको छैन पास आउट भएर र हामी बसिन्जेलसम्म अब यो इन्स्टिट्युट क्याम्पस आउन सक्यो भने दे विल बी लट्स अफ यङ्गर जेनेरेसन विल गेट द अपर्च्युनिटी होइन अन्त त्यही होप लिएर नै आजसम्म बसिरहेछ अन्त वान डे कहिले हुन्छ आफूलाई सेटिस्फ्याक्सन लागेपछि अब इन्स्टिट्युट कसैले चलाउँदै गर्छ हामी निस्केर बाहिर काम गर्दै गर्छ यङ्गर जेनेरेसन दे अल्सो आर भेरी सपोर्टिभ है एक्टर्सहरूलाई अब अहिले जति पनि इन्सपायरिङ है अब यङ एक्टर्सहरू जो रुचि गर्दैछ दे वान्ट टु बी इन दिस फिल्ड नि अब अहिले देयर इज अ लट अफ पुश है अहिले चाहिँ सो देयर इज अ लट अफ अपर्च्युनिटी पनि हामी एउटा ग्रुप पनि फर्म हुनसक्छ लट अफ थिङ्स नि पोसिबिलिटिज चाहिँ भएको छ एउटा आशा चाहिँ जागेको छ सो वी भेरी थ्याङ्कफुल अल्सो है द गभर्नमेन्ट इज डुइङ एभ्रिथिङ दे क्यान लाइक सो वी भेरी थ्याङ्कफुल है उहाँले यति सपोर्ट गर्नुहुन्छ उहाँहरूले एटलिस्ट इन्सपायर गर्नु भएर त आई थिङ्क अ लट अफ एक्टर्स आर कमिङ अप है सो एउटा प्लेटफर्म उहाँले भन्नुभयो एनएसडी हुँदैछ भने चाहिँ एउटा प्लेटफर्म हुनु नै सबभन्दा ठुलो कुरा हो है सनम बोल्दै गर्दा पनि आई थिङ्क जे हुन्छ घरको गार्जियन राम्रो छ भने सबै चिज राम्रो हुन्छ आई थिङ्क हेड अफ दि अब स्टेट हि हेज गट लाइक ए भिजनरी फर पिपल सिक्किम फर आर्टिस्ट अल्सो सो आई थिङ्क टुडे लाइक everyone is like getting opportunity in every field. So we were bound to grow. So त्यही कारणले पनि हामीलाई अब लाइक आएर कुछ गर्नु सक्छ होला अब नाउ दिस इज द स्टार्ट वेयर वी शुड स्टार्ट आर्ट आउँदो रहेछ क्या सो कमिङ ब्याक एन्ड स्टार्टिङ प्रोडक्सन है अब उहाँले पनि भन्नुभयो हामीलाई अब पुस चाहिँ छ आर्ट चाहिँ छ अनि पोसिबिलिटिज चाहिँ खोलेको छ दिस इज द गोल्डन आवर वेयर आवर पिपल आर नाउ इन्ट्रेस्टेड इन एक्टिङ वेयर दे आर ग्रोइङ दे वान्ट टु मेक मुभिज अनि है हाम्रो एचसिएम साहबले पनि he is very supportive the party has been very supportive to all the sports and actors है अनि अब पोसिबिलिटिज देख्दाखेरि हामीलाई पनि एउटा ठुलो आशा मात्रै होइन आई थिङ्क सिक्किम हेज अ गोल्डन आवर राइट नाउ एन्ड वी क्यान बी एक्सेप्सनल क्या in the coming days I feel so
The government has been really supportive towards the Yes, artists yes. because from the past 2 to 3 years we have seen like True. artists like Jetsin Dona Lama. हजुर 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 She's also हजुर, training in exceptional. Mumbai. मलाई पनि धेरै सपोर्ट गर्नुभएको उहाँहरूले फर्स्टमै यु नो पोलिटिकल सेक्रेटरी श्री वाङचुक सर प्लस यु नो इन्द्रहाङ सुब्बा सर है हाम्रो जेकब सर हुनुभयो उहाँ पनि मेरो फर्स्ट प्रडक्सनमा ओपनिङमा आउनुभएको थियो हाम्रो सिएम म्याडम भन्नुभयो सर त छँदैछ है सो आई थिङ्क यु नो आफ्नो घरको मेन पर्सन नै सपोर्टिभ छ भने पनि हामीलाई आफ्नो विङ्स फैलाउनु चाहिँ हामी कत्राउँदैनौँ र आजको दिनमा त्यो आशा जागृत भएर आई फिल लाइक यु नो अब सिक्किमले धेरै कुछ गर्नु सक्छ र आई थिङ्क दिस इज द टाइम वेयर वी पुश एभ्री वान टुगेदर इन दिस काइन्ड अफ अ फिल्ड भनेर एउटा है छ हाम्रो इच्छा पनि थिएटर्सहरूमा नि काम गर्नुभएको है लाइक जस्ट अन्डर डक्टर अनुराधा कपुर अन्त तपाईँले डिफ्रेन्ट वेब सिरिज रिजनल मुभिजहरूतिर पनि काम गर्नुभएको सो सर यो भरिमा चाहिँ के डिफ्रेन्सेस हुन्छ र कस्तो एक्सपिरियन्स थियो तपाईँको यो सबैमा यो तिनवटा फिल्म मिन्स दुईवटा त यो रिजनल र अब यो मेन लाइन जुन चाहिँ फिल्म छ त्यसमा त झन्डै एउटै हो र थिएटरमा चाहिँ के छ भने चाहिँ थिएटरमा सबै एभ्रिथिङ वी हेभ टु डु आवर सेल्फ किनभने वान्स तपाईँ क्यारेक्टर बिल्ड गरिसक्यो भने कस्ट्युमदेखि लिएर गएको प्रपर्टी आफ्नो जिउमा प्रपर्टी कस्तो छ त्यहाँदेखि बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ वी हेभ टु वर्क अन इट डाइरेक्टरले तिम्रो क्यारेक्टर यो हो तिमीले यो गरेर आइज भनेपछि वी हेभ टु प्रिपेयर फर द्याट हामीले गएर देखाउनु पऱ्यो इम्प्रुभ गर्नु पऱ्यो अच्छा यो क्यारेक्टर गयो भने ठिकै छ भने त्यो स्टोरी लाइनसँग मर्ज हुँदा स्टोरीसँग छ भने अब कुन चाहिँ के कसै चाहिँ यसो हुन्छ द अदर डिफ्रेन्स अब त्यो इट्स डिपेन्ड अन स्टोरी लाइन हुन्छ त्यसले गर्दा चाहिँ थिएटरमा चाहिँ गर्दा के हुन्छ भने त्यो जब स्टेजमा पुगेर चाहिँ हामीले क्यारेक्टरको बिचमा चाहिँ इमोसनल भयो यो के भन्छ इमोसनल ग्राफ हुन्छ इमोसनल ग्राफ चाहिँ छुट्यो भने चाहिँ हामीले चाहिँ मजा हुँदैन क्या अन्त फिल्ममा चाहिँ के हुन्छ भने चाहिँ इमोसनल ग्राफको चाहिँ तलमाथि हुन्छ त्यो चाहिँ अब क्रिएटिभ र क्लेभर माइन्डेड र मोर इन्टेलिजेन्ट हुनु पऱ्यो क्यामेरामा चाहिँ किनभने तपाईँको आजको यो गर्दै गरेको कन्टिन्युएसन भोलि गर्नु नसक्ला पर्सि गर्ला भोलि अर्कै गर्ला त्यसको कन्टिन्युएसन कहाँ छ तपाईँले हेरेको हुनु पऱ्यो बुझेको हुनु पऱ्यो त्यो चाहिँ आफैले स्टोरी लाइन पक्रेर पकेको हुनु पऱ्यो त्यहाँनिर मात्रै पक्रिनु सक्छ कि सजिलो हुन्छ पनि अन्त हामी रिजनल थिएटरमा चाहिँ अब त्यो हो थिएटरमा त्यो भयो रिजनल मुभीमा हेर्नु पऱ्यो भने रिजनल मुभीमा अब सबै हामी साथीभाइ नै हुन्छौँ र हामी अलिकति मेन लाइनको जुन चाहिँ प्रोफेसनल उयो हुन्छ उहाँ चाहिँ टाइम भ्याल्यु जुन चाहिँ यता सनामले कुरा गर्दै थियो टाइम भ्याल्यु टाइम इज मनी भन्छ नि यिनीहरूको चाहिँ टाइममा सक्नुपर्ने टाइममा बेसी टेक पनि लिनु सक्दैन हामीले जति सक्दो डायलग्स दिएको छ भने वी हेभ टु बी अ पर्फेक्ट इनफ हुन्छ नि पर्फेक्ट इनफ हामी त अडिसन दिन्छौँ अडिसन क्लियर भएर गएको बादमा भोलि पुग्दाखेरि हामी जुन चाहिँ होटेलमा पुग्छौँ होटेलको टेबलमा के हुन्छ भने हाम्रो स्क्रिप्ट हुन्छ हामी गयो बेलुका गयो टक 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 पढ्यो सबै क्यारेक्टरको त्यो पढेर टक्कै पुरा मगअप भएर त्यो लाइन लिएर टक्कै पुग्नु हुन्छ भोलि त आएर त्यो लाइन्स पढ्ने कुरै हुँदैन भोलि जान्छ मेकअप म्यान आउँछ कस्ट्युम लगाउँछ डाइरेक्ट अन सेटमा डाइरेक्ट उयसमा फ्रेममा पुर्याउँछ विथ द मनी काउन्ट फ्रेममा पुर्याउँछ रिजनलमा चाहिँ के छ भने हामी टाइम पाउँछ क्या हामी स्क्रिप्ट पनि आफै बोकेर लगेर आफै पढेर आफै दिँदा पनि भयो एउटा लिबर्टी भन्ने चिज हुन्छ र हामीले फेरि रिटेक भएन भने फेरि गर्छौँ भने एउटा एक्सक्युजेस पनि पाउँछ हो आफ्नो मान्छे भएर पनि अब त्यहाँदेखि हामीले एउटा आफ्नै काम गरेको जस्तो अब यहाँ चाहिँ के नाम हाम्रोमा टाइम पनि छ एउटा इन्जोय गर्दै गर्छ नि यिनीहरूको चाहिँ के हुन्छ भने चाहिँ मेन लाइनमा चाहिँ टक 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 हुन्छ तर म चाहिँ मेन अब प्रिफर चाहिँ मुभी सुटिङमै लाग्छ मलाई चाहिँ मजा चाहिँ सर्टकट गयो टक्कै स्क्रिप्ट याद गरेको छ टक्कै गयो भने वान लाइनमा वान टेकमा गयो भने गयो 2 टेकमा गयो भने गयो सकिहाल्यो अन्त मैले नेटफ्लिक्स गर्दाखेरि जुन चाहिँ आइसी 814 कन्दार हाइजेक गर्दाखेरि अडिसन दिएर पठाएको मैले रुममै बनाएको अडिसन आफै लाइट बालेर आफै यो के भन्छ मोबाइल राखेर अडिसन बनाएर पठाएको म सेलेक्ट भएँ जुन चाहिँ स्क्विड गेमको केटा छ नि अलीसँग म को एक्टर हो मजा आएको थियो र मुभीमा चाहिँ के हुन्छ भने हामीलाई एउटा लग्जरियस अब हुन्छ नि एउटा ग्ल्यामर वर्ल्डकै हिसाबले मजाले ट्रिट गर्छ क्या
प्रोफेसनल बिग ब्यानरको उयसमा सुट गर्नु चाहिँ मजा पनि आउँछ किनभने तपाईँले एउटा भनेको हिसाबले नै तपाईँले टक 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 केही गर्न यु डोन्ट ह्याभ टु डु एनिथिङ they do it, travel to everything. एभ्रिथिङ ओन्ली द थिङ इज वी निड टु डु इज लाइक हाम्रो काम चाहिँ के हो खालि डायलग चाहिँ क्यारेक्टरमा चाहिँ हुनु पऱ्यो त्यति चाहिँ हुनु पऱ्यो र त्यही हो एउटा मजा आउने चिज र साथीभाइसँग पनि क्यारेक्टर पनि जानिन्छ कि त्यहाँनिर सिचुएसन पनि जानिन्छ त्यहाँनिर थुप्रो त्यहाँदेखि लर्निङ प्रोसेस चाहिँ त्यहाँ पनि हुन्छ पुरा अनसेटमा पनि थुप्रो एक्सन डाइरेक्टर आउँछ मेकअप आर्टिस्ट आउँछ आर्ट डाइरेक्टर आउँछ थुप्रो चिज हुन्छ नि थुप्रो चिज हुनु त अब रिलेटेड विथ थिएटर नै हो थिएटरको जति जुन चाहिँ आउट पोर्सनमा गर्छ त्यो सिनेमामा स्क्रिनको लागि गरिन्छ र अरू फ्यामिली म्यानको कुरा गर्नुपर्दा मेरो त्यत्रो लामो रोल चाहिँ छैन तर आई हेभ बिन लाइक हुन्छ नि क्यारेक्टरको लागि चाहिँ रियली सेलेक्टेड भएर चाहिँ एउटा अब सर्ट छ स्विट छ राम्रो छ अन्त त्यसमा चाहिँ जयदेवसँग छ जयदेवसँग काउन्टर पार्ट हुन्छ राम्रो भएको छ र त्यति नै हो डिफ्रेन्सेस अरू केही छैन प्रोफेसनलिजम एउटा मेन स्ट्रिममा चाहिँ त्यो छ हाम्रो रिजनलमा अलिकति ल्याक हुन्छ तर त्यति साह्रो ल्याक पनि छैन आई हेभ वर्क विथ द आगे साम्तेन अल्सो आगे साम्तेनसँग रिसेन्टली एउटा मुभी सुट हुँदाखेरि हामीले टक टक टाइममा जुन टाइममा बने थियो त्यही टाइममा हामीले सकेको छ आई थिङ्क आवर पिपल आर अल्सो लर्निङ क्या एउटा डिसिप्लिन चाहिँ हुनुपर्छ भनेर बिकज एक्टरलाई पनि कतिवटा कुरामा वी हेभ टाइम प्रोटोकल है कति सक्नुपर्ने हुन्छ यति टाइममा लिमिटेड हुन्छ सो आई थिङ्क हामीले पनि त्यो लर्न गर्दैछौँ यहाँको एक्टर्सहरूले पनि है हाउ टु डु अन टाइम एन्ड हाउ टु फिनिस अफ बाई द ड्युरेसन विच इज अब डन फर आवर एन्टायर फिल्म भने चाहिँ त्यो अलिकति आई थिङ्क डिसिप्लिन है ब्याक क्यामेरा त्यो आएको चाहिँ छ दो यहाँ त यत्रो ठुलो सेट चाहिँ छैन वेयर हि सेड अल्सो कि टाइममै गराउँछ टाइममै एभ्रिथिङ इज प्रोभाइडेड बट यु हेभ टु बी अन टाइम द्याट डे यु हेभ टु फिनिस अफ द्याट डायलग भन्ने चाहिँ हुन्छ थिएटरमा चाहिँ एउटै कुरा हो कट चाहिँ हुँदैन वान टेकमा यो मेमोरी हेज टु बी भेरी सार्प है थिएटरले चाहिँ हामीलाई त्यही सिकाएको छ कट चाहिँ हुँदैन वान टेकमा इफ यो फ्लो इज गन यु स्पोइल द फ्लो अफ द एन्टायर को एक्टर्स बाई चान्स इफ यु just drop one dialogue wrong and the timing is gone then you have to balance the entire time everybody has to balance your timing हाम्रो साथीले अन्त अन स्टेजमा त्यो लास्टमा एउटा तिर्खा मेटेको हुन्छ तिर्खा मेटेर जला दिने त्यो पानीको बोतल दिनुपर्ने हुन्छ उसको प्रपर्टी पानीको बोतल दिने माथि अर्को साथीले पानीको बोतल देऊ भन्छ होइन पानीको बोतल देऊ भन्छ अर्को साथी पानीको बोतल अब उसकोमा प्रप छैन पानीको बोतल कस्तो पानीको बोतल सो आई थिङ्क यति बेला नै तिम्रो पछाडि बगेको छ भने तिम्रो पछाडि बगेको छ भन्छ होइन तिम्रो पछाडि बगेको छ भने उसलाई यहाँ चाहिँ उसकोमा बोतल छैन भने अब यु हेभ टु माइम गर्नु पर्यो पानीको बोतल खाली हात आई थिङ्क इम्प्रोभाइज थिएटरले पनि त्यो सिकाउँछ कि इम्प्रोभाइजेसन किनभने यु हेभ टु भेरी अलर्ट है थिएटर एक्टर हुँदाखेरि जस्तै मेरो को एक्टरले डायलग डेलिभर गर्दैछ भने आई सुड नो वाट इज डुइङ अल्सो मेरो पनि त्यहाँ उभि सुनिरहेको छु डायलग बट स्टिल आई सुड ह्याभ द्याट एक्सप्रेसन टु गिभ ब्याक हिज डायलग प्रपरली अनि जस्तै केही ल्याप्सहरू भए पनि चाहिँ तपाईँले कसरी इम्प्रोभाइज गर्नुपर्ने माइम कसरी आउनुपर्छ त्यो चाहिँ हुनुपर्छ क्या दे वाज अ इन्सिडेन्ट इन पृथ्वी थिएटर जहाँ चाहिँ आई वाज डुइङ अ चिल्ड्रेन एक्ट है नसी साहबको छोरी पनि हुनुहुन्थ्यो हिबाशा सो आई थिङ्क आई हेड अ रोल दे वाज वान राउन्ड वेयर आई हेड टु एक्जिट फ्रम द मेन गेट अनि भित्र चेन्जिङ थियो क्या मेरो चाहिँ एउटा ब्याटम्यानको लुगा जस्तै सर्ट थियो त्यो चाहिँ लगाउनु स्पाइडरम्यानको लुगा थियो त्यो चाहिँ लगाएर चाहिँ वान राउन्ड पृथ्वी क्याफे डल्लै घुमेर चाहिँ मेन एन्ट्रेन्सबाट चाहिँ खेल्दै आउनुपर्ने त्यो एउटा सर्ट अफ थिङ थियो ब्याक स्टेजमा आउँदाखेरि आई थिङ्क द ब्याक स्टेज जसको रेस्पोन्सिबिलिटी थियो उहाँले राख्नु भएन होला सो आई एम सर्चिङ माई द एन्टायर थिङ है क्लोथ्स खोज्दैछु पाएको छैन द टाइम इज गोइङ एन्ड देन आई वाज बिट स्क्याड वाट टु डु अब त्यहाँ त जे सुकै अब आई हेभ टु डु अन इट माई ओन बिकज एभ्रिबडी इज वेटिङ फर द क्युज है अनि यस्तो हेर्दाखेरि प्रोडक्सनमा एउटा केटाले ब्याटम्यान लगाइरहेको छ छिट्टो खोल भने लु निकालो तुम्हारा सर्ट निकालो भन्छ सर्ट निकालो एन्ड देन आई हेड टु वेयर इज सर्ट चेन्ज द एन्टायर डायलग अफ द यु नो स्पाइडरम्यान से ब्याटम्यान एन्ड देन यु हेभ टु बी द्याट मच अलर्ट एन्ड वाट टाइम यु यु नो ल्याप्स्ड अनि अरू एक्टर्सले पनि त्यति नै त्यो टाइमिङलाई म्याच गरेर कुन चाहिँ इम्प्रोभाइजेसन गर्नुपर्ने हो कस्तो गर्नुपर्ने सो थिएटरले माइन्ड अलर्टनेस इमेजिनेसन प्लस इट टिचेस यु लट अफ थिङ्स हुन्छ नि सो त्यहाँदेखि प्लस अब यो पनि हुनु पऱ्यो कि फिल्ममा चाहिँ के हुन्छ भने तपाईँको डायलग्स पर्टिकुलर
तपाईँ र मेरो कन्भर्सेसन छ द्याट्स इट हजुर That's it. तपाईँ अरूको कहानी के छ द्याट डजन्ट म्याटर तपाईँ र मेरो के छ त्यति मात्रै इट्स म्याटर Matter. अन्त त्यो भित्रको इमोसन त्यो भित्रको त्यो ग्राफ हुन्छ नि त्यो चाहिँ तपाईँले याद हुनु पर्यो तर थिएटरमा के हुन्छ भने तपाईँको म एउटा रोल गर्दा डल्लैको डायलग्स याद गर्नु पर्यो याद हुनुपर्छ They'll give you the entire script. Entire Suppose तपाईँ script absent याद हुनु गर्नु भयो रिहर्सलमा. So I have to do your character Proxy. also. Proxy. प्रक्सी दिनै पर्छ त्यस्तो हुन्छ अन्त त्यो चाहिँ केमा हेल्प हुन्छ भने चाहिँ क्युइङमा सपोज अब त्यहाँनिर चाहिँ त्यसले गर्दा चाहिँ सबैजनाले चाहिँ थिएटरमा चाहिँ के हुन्छ भने रिहर्सलमा इफ वान पर्सन इज एब्सेन्ट वान आर्टिस्ट इज एब्सेन्ट देन you have to do it. कान गो फर रिहर्सल त्यो भन्छ नि त्यसले गर्दा चाहिँ स्क्रिप्ट चाहिँ तपाईँले पनि याद हुनु पर्यो डिटो याद हुनु पर्यो लिडको पनि याद हुनु पर्यो सब क्यारेक्टरको पनि याद हुनु पर्यो सबै सपोर्टिङको पनि याद हुनु पर्छ याद गर्नुपर्छ. So you have to be very conscious in Very theaters. conscious. There are memory games also where they do it rehearsals भन्दा अगाडि पनि किनभने I think है कतिवटा हुन्छ like so many exercises to do in theater. Like कति टाइम त त्यो रिहर्सल नै तपाईँलाई थकाउँछ क्या बिकज एभ्री डे त्यही डायलग गर्दैछ तपाईँ 15 days 20 days होइन अनि डिरेक्टरले भन्छ यो त्यही डायलग चाहिँ अब न्यूमा प्रेजेन्टेड इन अ न्यू वे एभ्री डे नयाँ त्यही डायलग लिएर कुछ लिएर आउनुपर्छ क्या सो इट्स अ बिग च्यालेन्ज So you have to keep improving Yeah, yourself. yeah, yeah. different- I think different. theatre teaches you. त्यही कारणले when an actor comes from a theatre background, I think she or he would be exceptional to do any of the characters. उहाँले switch off, switch on गर्ने characters पनि कतिवटा टेक्निक्स यादहरू हुन्छ है. सो तपाईँ दुईजनाले एउटा सानो उयो गर्नु मन पर्यो है मलाई म्याम एनी डायलग अर एनी एक्सप्रेसन द्याट यु लाइक फ्रम यर वर्क्स अर तपाईँले पहिला केही गर्नु भएको तपाईँले गरेर एक्टिङ कलेजमा आई थिङ्क जावेद अख्तरकै होला उहाँ रिटर्न आई थिङ्क उहाँको ग्रान्डसनको आउनुहुन्थ्यो सो हाम्रो चाहिँ लास्ट ग्रेजुएसन टाइममा चाहिँ उहाँले एउटा डायलग दिनुहुन्थ्यो क्या जहाँ चाहिँ 9 इमोसन 9 रस इज भेरी इम्पोर्टेन्ट इन आवर एक्टिङ है 9 रस हुनुपर्छ भन्छ त्यो है त्यो चाहिँ 15 मिनट्समा उहाँले पढेर सुनाउँथ्यो उहाँले नेरेट गर्नुहुन्थ्यो कसरी गर्नुपर्ने अनि 15 मिनट्समा आउँथ्यो द्याट इज अ च्यालेन्ज वाट युभ लर्न अल दिस इयर्स अनि आएर सबैको अगाडि एक एक स्टेजमा त्यही डायलग चाहिँ कसरी प्रेजेन्ट गर्ने इट्स अ लङ डायलग बट इट हेज every emotion so it is an exceptional dialogue for you to learn when you go for auditions also है अनि आई थिङ्क यो चाहिँ गाउँको गुन्डीको कहानी हो है जहाँ चाहिँ तपाईँ एउटा पुलिस स्टेसन है थानामा तपाईँलाई पक्रिरहेछ है तपाईँले गरिबहरूलाई हेल्प गर्दैछ तर तपाईँको चाहिँ यु नो बट यु आर डुइङ सम इलिगल वर्क है सो दरोकार साहबले चाहिँ तपाईँलाई चेयरमा राखेर चाहिँ सोध्दैछ क्या वाट इज यर ब्याक स्टोरी अब तपाईँले चाहिँ ब्याक स्टोरी नेरेट गर्नु हुँदैछ है उस दूर घाटी में बस्ती देख रहे हो ना साहब वहीं अब उनका घर था मेरा बाप उसी चाय बगान में काम किया था यूनियन का लीडर था वो पेड़ उसी पेड़ के नीचे मेरा बाप मुझे पेंगिया दिया करता था चूल्हा ऊपर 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 और नीचे साई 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 करके आता था और जब चूल्हा आता था ना साहब फिर एक दिन अचानक पुलिस आई ना जाने मेरे बाप और मेरी पता नहीं कहाँ ले गया कहाँ आ गए कुछ समझ में नहीं आया सर कुछ भी समझ में नहीं आया और जब गरीबी आती है सर गरीबी आती है ना भूख लगता है और जब भूख लगता है ना साहब मानो ऐसे लगता है कि कोई जानवर ने आपके पेट में नोच दिया हो ऐसे भूख लगते हैं साहब और दुनिया कभी हेल्प नहीं करते कोई नहीं आता मदद देने एक बूंद पानी तक नहीं मिलता एक बूंद पानी तक नहीं मिलता और वही झूला देख रहे हो ना साहब उसी झूले के नीचे रोती बिलखती तड़पती भूखी पेट मैं बैठी रही
और देखा कुत्ता आया और मुंह में चब्बड़ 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 रोटी चबा रहा था। मैंने पत्थर उठाया और दे मारा उस कुत्ते को। कुत्ता भागा, मैं भागी, कुत्ता भागा। भागते भागते उसके मुंह से निवाला गिर गया साहेब। और उस निवाले, झूठे निवाले को मैंने पकड़ लिया और जिस दिन वो निवाला मैंने खाया ना सर, उस निवाला मानो ऐसा लगा कि मुन्नी, अगर तूने जीना है ना तो छीनना सीख। अगर तुझे मरना है ना, जानना है ना, मारना है ना, तो बोलना सीख। ऐसा ही लगता है, ऐसा है। त्यो सिम्पल डायलग हो, तर अब यो अझै फोर्सफुली जानु सक्छ। इफ आई वाज इन द स्टेज, यो चाहिँ एकदम सिम्पल पाराले नै दिए, एकदम सिम्पल पाराले दियो। बट इफ द स्टेज वाज देयर, यो 9 इमोसन्समा चाहिँ एकवटा इमोसन्स अझै भेरी कन्भिन्सिङ। यु नो एक लाइन चाहिँ अलग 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 पाराले देख्नु सक्थ्यो होला अझै ऊ भएर। बिकज आई यु नो देयर इज अ पिच अफ सेइङ द्याट यु नो माई फादर वाज अ युनियन, एन्ड सेकेन्ड पिचमा चाहिँ मेरो यु भेरी ह्याप्पी माई फादर युज टु डु दिस है। सेकेन्डमा चाहिँ यु डोन्ट नो वाट इज ह्यापनिङ, यु कन्फ्युज वेयर इज माई फादर, एन्ड योर स्ट्रगल, तपाईँको आफ्नो एउटा दुःखको इमोसन है, एङ्गर विच यु हेभ है, एउटा भोक, चाहना है, एन्ड वाट यु बिकम लिटरली होइन, यो एभ्रिथिङ। सो त्यो इमोसन हुँदाखेरि पिच सानोदेखिको लिएर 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 लाउड हुँदै जान्छ। तपाईँको एउटा यस्तो डायलग या फिर एक्सप्रेसन जुन चाहिँ तपाईँले तपाईँको काम या फिर रिसेन्ट वर्कहरूबाट मनपर्छ? रिसेन्ट वर्कबाट अब यो सानो एउटा छ क्लिप। सर माफ कर दो सर, सर मेरा बच्चा है, मेरा बीवी है, मेरा परिवार है सर, माफ कर दो सर। सर गलती हो गई, गलती हो गई सर, गलती हो गई सर, अगली बार नहीं होगा सर, सर माफ कर दे सर, माफ कर दे सर। ठीक ठीक सर, दोबारा दिया था आपने, दिया था सर, आपने दिया था सर। हाँ वो भी सुना था सर, सुना था। नहीं सर, सर उसने मुझे मजबूर किया वो करवाने के लिए सर, सर। हाँ सर, नहीं सर, नहीं सर, आपका ये बंदूक मुझे, मैं से पिस्तौल से मैं उसका नहीं सर मेरा फैमिली है सर, नहीं सर, मैं खुद को नहीं मार सकता सर, मैं खुद को नहीं मार सकता, नहीं सर, मेरा परिवार, मेरा बच्चा है सर, सर नहीं, नहीं सर, नहीं। ओके, सच एन्ड वन्डरफुल पर्फर्मेन्स सर। मिस म त सोचेको पनि थिएन अब यस्तो हुन्छ होला भनेर। तपाईँहरू यति छिटो क्यारेक्टरभित्र पनि पस्नुभयो, तपाईँहरूले यति छिटो इम्प्रोभाइज गरेर नि तपाईँले आफ्नो पार्ट गर्नुभयो। सो इट्स अ रियली वन्डरफुल। मलाई एकदम खुसी लाग्यो आफैले यसरी लाइभ एक्सपिरियन्स गर्नु पाउँदा, त झन् राम्रो लाग्दो रहेछ। सो सर म्याम, एज वी कम टु दि एन्ड है, वी हेभ अ रियली ग्रेट पोडकास्ट सो, अन्त रियली ग्रेट कन्भर्सेसन। वी हेभ गट टु नो अबाउट everything, not everything, but bits and pieces of film industries and all. So one last question to you guys are, what would you like to say to the aspiring actors or actresses from Sikkim? I just want to say that we are not there to fit in
इन एनी अफ द सिनेमा है हामी फिट इन हुनु लागि भएको होइन बट वी आर देयर टु मेक आवर ओन स्पेस क्या सो किप learn and growth mindset चाहिँ हुनुपर्छ that takes you to a lot of places that takes you to a lot of possibilities so just have a mindset that you are not there just to fit in but to do a lot of things and be and take out that space that has helped me and I think त्यही कुराले चाहिँ धेरै एक्टर्स र नयाँ आउने है हाम्रो फिल्डमा आउने जति पनि क्रिएटिभ लाइनपट्टि छ उहाँहरूलाई इन्सपायर गर्छ होला र यही नै आई थिङ्क दिस इज द की टु रिच टु यर सक्सेस है द्याट्स वाट आई वान्ट टु से भेरी सिम्पल लाक्पा सर वाट अबाउट यु आज यङ्गर जेनेरेसनलाई मेरो तर्फबाट के मेसेज छ भन्दाखेरि सबै इच एन्ड इन्डिभिजुअलकोमा आफ्नो एउटा ट्यालेन्ट हुन्छ है त्यसलाई चाहिँ निखार्नु पऱ्यो र त्यसलाई जान्नु पनि सक्नु पऱ्यो जब जानिसक्यो तपाईँले आफ्नो ट्यालेन्टलाई जानिसक्योपछि अच्छा म यो गर्न सक्ने रहेछ भने त्यसलाई अपार्ट फ्रम स्टडिज पनि त्यसलाई पलिस गर्ने कोसिस गर्नुपर्ने र साथसाथैमा चाहिँ अब यो होइन कि कतिजनाले त अब यो ग्ल्यामर वर्ल्डमा जग्गै छैन भन्छ तर ग्ल्यामर वर्ल्डमा पनि भयो र यो फिल्म इन्डस्ट्री भयो थिएटरमा भयो अब सिक्किममा पनि धेरै फिल्डहरू अपग्रेड हुँदैछ र आउँदैछ पनि इन्स्टिट्युसन पनि बनिँदैछ र साथसाथैमा चाहिँ स्लोली अब इन्डस्ट्री पनि हाम्रोमा फिल्म इन्डस्ट्री पनि सेटअप हुन्छ र यो पनि अब स्टेट गभर्मेन्टको एउटा उयसमा पनि छ इनिसिएटिभ पनि छ र साथसाथैमा यङ्गर जेनेरेसन जतिजना पनि यो फिल्डमा आउन चाहन्छ तिनीहरूले आफ्नो एउटा सेल्फ कन्फिडेन्ट राखेर र त्यही भन्न चाहन्छु सेल्फ यो इनरलाई चाहिँ ट्यालेन्टलाई चाहिँ पलिस गर्ने र सर्च गर्ने चाहिँ काम गर्नु पर्यो एन्ड अल्सो वान थिङ हाम्रो स्टेटमा वी ल्याक अ लट अफ स्किल डेभलपमेन्ट भनौँ न हाम्रो फिल्डमा सो आई फिल लाइक जतिसक्दो ट्रेन गरेपछि चाहिँ है हाम्रो एक्सेप्सनल एक्टर्सहरू पनि प्रड्युस हुन्छ है वी निड टु बिल्ड आवर ओन आर्मी लाइक भन्नुभयो द फिल्म सिटी इज कमिङ अप अ लट अफ थिङ्स इज कमिङ अप वी वुड निड अ लट अफ लाइन प्रड्युसर्स वी वुड निड अ लट अफ स्क्रिन राइटर्स है स्क्रिप्ट राइटर्स टु एक्टर्स है सो हाम्रो त्यो ल्याक चाहिँ छ सपोर्ट सिस्टम सबै छ बट वी स्टिल ल्याक द ट्रेनिङ प्रोसेस इन अ रियल फर्म है जस्तै अडिसन गर्दाखेरि धेरै डिफिकल्ट हुन्छ लास्ट स्टार गर्दाखेरि हामीलाई धेरै डिफिकल्ट भएको थियो प्रायः जस्तो अडिसन गर्नु लागि दे डोन्ट नो हाउ टु गिभ द प्रोफाइल है त्यो ट्रेनिङहरू ल्याक भएको छ है सो आई थिङ्क वी निड अ लट अफ इनिसिएटिभ द्याट वे हामीले मेरो प्रोडक्सनमा पनि हामीले सोचेको थियो बट आई थिङ्क स्लोली वी all can't do it है everybody has to do it together अनि सिक्किममा चाहिँ त्यो ट्रेनिङको ग्याप चाहिँ फिलअप गरेपछि इभन हाम्रो एक्टर्सहरूलाई तल पुऱ्याउनु पनि सजिलो हुन्छ र उहाँहरूलाई पनि कोल्याबोरेट गर्नु सजिलो हुन्छ र एक्चुअल एक्टिङको मेन इन्स्टिट्युसनदेखि लिएर एउटा ट्रेनिङ स्किल्ड हुनुपर्ने एक्टर्सहरूलाई चाहिँ त्यो नलेज चाहिँ हुन्छ है सो आई थिङ्क द्याट मेसेज इज अलवेज देयर द्याट आई थिङ्क वी ल्याक द्याट एन्ड वी सुड फोकस अन द ट्रेनिङ स्किल्स है So guys, as we come towards the end, we would like to thank our guests for today, Ms. SONAM DIKI BHUTIA and Mr. LHAKPA for their insight for our today's episode. And now we will be gifting them the gift hampers given to us by none other than Sikkim Supreme. So see you guys at the next episode. Kindly stay tuned, like, follow, subscribe to our YouTube channel. Thank you. Voices of Tomorrow, Stories of Today. This is by the students for the students.